नमस्कार सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूमा नियमित लाइभ कार्यक्रम अन्तर्गत आज पनि म उपस्थित भएको छु। सन्दर्भ पुरानै हुन्, अनौपचारिक कुराकानीका। त्यो अनौपचारिकता भित्रै औपचारिकता पनि कहिलेकाहीँ आइपुग्दछन्। तैपनि हामीले जे चर्चा अस्तिदेखि गरिरहेका छौँ, कुनै कुरामा हामी निश्चित छैनौँ। कुरा गर्दा गर्दै नै कुनै विषयमा प्रवेश हुन्छौँ र त्यो विषयसँग हामी केही बेर खेल्ने गर्दछौँ। अब आज जेठ 2 गते भयो। वैशाख 1 गतेदेखि सुरु गरेको आज जेठ 2 गतेसम्म आइपुगेको छ। जेठ 5 गतेसम्म यो लकडाउन हो अहिलेको, तर जेठ 5 गतेबाट लकडाउन खुल्छ भन्ने छैन, किनभने काठमाडौँमा पनि अहिले बिमारीहरू भेटिँदैछन् र यो अझ व्यापक भएर जाने डर बढेको छ। केही चिकित्सकहरूसँग मैले सोधेको थिएँ कि यो एकाएक किन बढिरहेको छ त कोरोना भन्दाखेरि 2 कारणले बढेको छ। एउटा त हामी सबैले थाहा पाइरहेका कुरा छौँ के भने खास गरी अहिलेको अवस्थामा भारतबाट फर्किरहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूकै शरीरबाट त्यो कोरोना हामी देशभित्र पसिरहेको छ। उनीहरूलाई हामीले नराम्रो भन्नु हुँदैन, किनभने उनीहरू आफ्नो घर आएका हुन्। रोगी भएर घर आउनु नराम्रो होइन। रोगलाई नियन्त्रण गर्ने हाम्रो जिम्मेदारी चाहिँ हामीले गर्नुपर्छ। त्यो एउटा त्यो कारणले बढेको छ। अर्को कारण चाहिँ के छ भने जुन ढङ्गले चाहिँ आम मान्छेहरूमा चाहिँ त्यो स्वास्थ्य परीक्षण गर्नुपर्ने हो, त्यो परीक्षणको दायरा चाहिँ फराकिलो पार्न सकेको छैन। अहिले अलिअलि दायरा फराकिलो पार्दै जाँदा त्यो सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएको हो र दायरा जति फराकिलो पार्दै गइन्छ त्यति सङ्ख्या थपिँदै जाने प्रबल सम्भावना छ भन्ने चिकित्सकहरूको अनुमान छ। साथसाथै एउटा अर्को डरलाग्दो अनुमान पनि उहाँहरूले के गर्नुहुन्छ भने अहिले जुन जसलाई हामी कोरोना सङ्क्रमित मान्छे भेट्दैछौँ ती मान्छेहरू पहिलो पुस्ताका हुन् अथवा जसलाई पहिलोपल्ट भेटेको छ। अब तीबाट दोस्रो परिवारभित्रै कसैलाई सरेको छ, दोस्रो भयो र त्यो तेस्रो स्टेज भनेको चाहिँ व्यापक रूपमा आम समुदायमै सरेर जानेलाई चाहिँ तेस्रो स्टेप भनेर भनिन्छ। अब अहिलेसम्म दोस्रो स्टेपसम्मै छ र केही स्वास्थ्य कर्मीहरूले भनिरहेका छन् कि हाम्रो 2 नम्बर प्रदेशमा चाहिँ तेस्रो स्टेपतिर पुगिसक्यो, अब कोरोना समुदायमा गइसक्यो भन्ने कुरा पनि छ। समुदायमा जानु भनेको चाहिँ एकदमै खतरनाक हो। त्यसको सबभन्दा ताजा उदाहरण अमेरिका र बेलायत हुन्। अमेरिका र बेलायतमा यो समुदायमा गइसकेको हुनाले नियन्त्रण गर्न एकदमै कठिन भएको छ। मृत्यु दर पनि बढेको छ। हामी कहाँमा अहिलेसम्म 249 जना छन् र खासै धेरैजना, कोही एकजना पनि मरिहालेका चाहिँ छैनन्। तर जब यसको फैलिने क्रम बढ्दै जान्छ, बढ्दै गएपछि मृत्युको सङ्ख्या पनि बढ्दै जान्छ भन्ने भनाइ छ। त्यो किन हुन्छ भन्दा अहिले त अलिक सक्षमद्वारा स्वस्थ मान्छेहरूमा कोरोना भेटिँदैछ। युवा पुस्तामा, हेल्दी मान्छेहरूमा, विभिन्न ठाउँमा काम गर्न गएका ठाउँका मान्छेहरूमा यो कोरोना भेटिएको छ। उनीहरूको शरीरमा यो रेसिस्ट पावर पनि राम्रो भएको हुनाले उनीहरूले पचाइरहेका छन् र अब अस्पतालमा पनि लगेर दबाई त छैन यसको। अस्पतालमा लगेर राख्नु भनेको चाहिँ घरका परिवारका गाउँकालाई नभेटोस्, नसरोस् भनेर सुरक्षित रूपमा उनीहरूलाई लगेर अस्पतालमा राखेर सामान्य दबाई औषधि गरिने मात्रै हो। त्यही सामान्य दबाई औषधिले नै ठिक भएर घर फर्किरहेका छन्। त्यो के भने उनीहरूको शरीरको इम्युनिटी पावर राम्रो भएकोले त्यो भएको हो। भने अब भोलि यो रोगीको सङ्ख्या धेर बढेर अस्पतालमा ठाउँमै भएन भने र ठिक समयमा तिनीहरूलाई चाहिँ व्यवस्थापन गर्न सकेन भने मानिस त घर घरै थन्किनु पर्ने हुन्छ। घरमा थन्किएपछि घरका परिवारलाई पनि भेट्ने हुन्छ अनि कमजोर मान्छेहरू चाहिँ मर्न थाल्ने हुन्छन्। त्यस्तो अवस्थामा रोगी, बिरामी, बुढाबुढी र जसको शरीरमा चाहिँ
रोग क्षमता शक्ति कमजोर छ तिनीहरू मर्न थाल्नेछन्। त्यो खतरा छ। र भोलि पछि हाम्रै देशका पनि 60-70 वर्ष उमेरतिरका बुढाबुढीहरू जो पहिलेदेखि चाहिँ डायबिटिसका छन्, कोलेस्ट्रोलका छन्, क्यान्सरका छन्, किडनीका छन्, लिभरका प्रब्लम भएका छन्, अनि अनेक प्रकारका रोगीहरू जुन प्रकारका दबाईहरू खाएर औषधि खाएर बसेका छन्, ती खालका अरू नै रोगहरूबाट आक्रान्त भइसकेकाहरूलाई यसले भेट्ने बित्तिकै यसले एकदमै छिटो यसले गएर फोक्सोमा गएर इन्फेक्सन गर्ने हो र निमोनिया हुने हो। निमोनिया भएपछि फोक्सोले काम नगरेपछि मृत्यु दर बढ्ने हो। त्यसैले यो खतरा छ। अरूतिर भएको पनि यही हो, हाम्रा पनि आउने क्रम यो बढिरहेको हुनाले हामी त्यो स्टेजसम्म पुग्ने खतरामा छौँ। त्यो खतराबाट जोगिने भनेको चाहिँ एउटा त यो क्वारेन्टाइनमा हामी जो बसेका छौँ यसलाई नियमित निरन्तर गर्नु पर्यो, धैर्य धारण गर्नु पर्यो। अर्को कुरो सरकारले परीक्षण गरेर त्यस्ता मानिसहरूलाई छुट्याउनु पर्यो। रोगी र निरोगीको क्षेत्र छुट्याउनु पर्यो। रोगीलाई कहाँ लगेर व्यवस्था गर्ने हुन्छ, निरोगीलाई कता व्यवस्था गर्ने हुन्छ, त्यो दुईटा काम सँगसँगै गर्नु पर्यो। र अर्को कुरा चाहिँ हाम्रा आयुर्वेदिक उपचार पद्धतिहरूतिर पनि जानु पर्यो। एलोपेथीले काम गरिरहेको छैन भने आयुर्वेदिकबाट हुनसक्छ, आयुर्वेदिकबाट पनि हामी जानु पर्यो। आयुर्वेदिक औषधिहरू हामीले घरेलु उपचार पद्धतिहरू पनि लाग्नु पर्यो। आखिरी मर्ता क्या नै कर्ता भने जस्तो मर्ने नै स्थिति छ भनेदेखि बा निको हुन्छ कि के थाहा। हाम्रा परम्परागत औषधि मूल्य जडीबुटीहरूतिर पनि हामीले खोज अनुसन्धान गर्नुपर्छ। हाम्रा आयुर्वेदिक वेदसँग सम्बन्धित विद्वानहरू, चिकित्सकहरू, आयुर्वेदका चाहिँ आचार्यहरू जो हुनुहुन्छ उहाँहरूले पनि गरिरहनु भएको हुन्छ होला र गरिरहनु भएको पनि छ भन्ने सूचना आइरहेछ। उहाँले अझ द्रुत तवरले गर्ने र त्यस्ता चिजहरू चाहिँ व्यावसायिकमूलक हिसाबले पैसा कमाउने माध्यम नभइकन जनस्तरको सेवाका माध्यमबाट सूचना प्रसारण गरिदिनुहोस्। यस्तै मैले जस्तै लाइभ गरेर के भनेर यो दबाई खानुहोस्, यो चिज यो जडीबुटी खानुहोस् भन्नुहोस्। आयुर्वेदले एउटा राम्रो काम के गर्छ भन्दा त्यसको साइड इफेक्ट छैन। त्यसले उपचारमा काम गर्दैन होला तर बिगार गर्दैन, बरु कामै गर्छ भने त्यो प्रयोग गर्न त हानि भएन, डराउनु पनि परेन। र त्यस्तो ज्ञान चाहिँ अहिले सबैलाई बाँड्नु पर्ने। सबै बाँच्दा मात्रै आफू पनि बाँचेको मजा आउँछ। सबै मऱ्यो भने एक्लै बाँचेर केही पनि हुँदैन। त्यसैले यो संसार सबैले बाँच्नका लागि, बाँच्नकै कारणले यो संसार यति सुन्दर, यति राम्रो, बाँच्न मन लाग्ने भएको। यी कोही मान्छे थिएनन् भने एकजना मान्छेलाई पनि बाँच्न मन लाग्दैन, उसलाई पनि मर्नै मन लाग्ने हो। त्यही कारण हामीलाई यदि बाँच्न मन छ भने हामी अरू बाँचेको देखेर हामीलाई पनि बाँच्न मन लागेको हो। आफैलाई बाँच्न पनि अरूलाई बचाउनु पर्छ। अरू बाँचे मात्रै आफूलाई पनि बाँच्ने इच्छा आकाङ्क्षाहरू हुन्छ। त्यसैले आफू बाँच्न मन छ भने अरूहरूलाई पनि बाँच्ने बाटाहरू हामीले देखाउनु सिकाउनु पर्छ। त यो क्षेत्रमा काम गर्नेहरूले चाहिँ त्यतातिर पनि सोचौँ। र सबभन्दा पहिलो कुरो चाहिँ के भने त्यो क्षेत्रमा काम गर्नेले गर्नुभएको छ, एलोपेथीका डाक्टरहरूले, नर्सहरूले गर्ने सेवा गर्नुभएको छ, सुरक्षाकर्मीहरूले खट्नु भएको छ, सबैले आफ्नो आफ्नो भूमिका निर्वाह गरेका छ। हामी सर्वसाधारण नागरिकले पनि आफ्नै घरमा क्वारेन्टाइनमा बसिदिनु पनि सेवा नै हो। आफूले अरूद्वारा आफूसँग रोग भएको अरूलाई नसारेर वा अरूको रोग आफूमा नसारेर त्यो दुईटा काम नगरेर पनि हामीले ठुलै मानव सेवा गरेकै हुन्छौँ। त्यतातिर सोच्नुपर्छ। केही साथीहरू आउनु भयो जस्तो छ यहाँ। को आउनु भएछ म यसो हेरौँ यहाँ। धेरैजना आइसक्नु भयो। म नाम पढौँ है त। अनमोल मणिजी आउनुभएको छ, विवेक भट्टराई, अनि दीपक भण्डारी, जीवनहरि अधिकारी, अनि दीपक भण्डारीले हार्दिक नमन लेख्नु भएको छ। त्यस्तै ऐश्वर्य तिमसिना सर पनि आउनुभएको छ। डाक्टर रविन्द्र समीर पनि आउनुभएको छ। डाक्टर रविन्द्र समीर अहिलेको यो कोरोनाको लागि सबैभन्दा धेरै एउटा चिकित्सकको तहबाट सामाजिक सञ्जालमा सबैभन्दा धेरै सूचना प्रवाह गर्ने एउटा विशिष्ट व्यक्तिको रूपमा हुनुहुन्छ। उहाँ आफू लेखक साहित्यकार पनि हो। त्यसले पनि उहाँलाई यो कुरा प्रसारण गर्न उहाँको बौद्धिकताले मद्दत गरेको छ। हिजोको मात्रै स्टाटसमा उहाँले 2 नम्बर क्षेत्रमा, जुन अहिले एपिसेन्टर जस्तो हुन लागेको छ 2 नम्बर क्षेत्र,
त्यो क्षेत्रको 2 नम्बर क्षेत्रको सरकारले, क्षेत्रीय सरकारले, प्रान्तीय सरकारले त्यो कन्ट्रोल गर्न के विधि अपनाउनुपर्छ, उपचार विधि के अपनाउनुपर्छ, अस्पताल कसरी बनाउनुपर्छ इत्यादि, खर्च कहाँ गर्न सक्नुपर्छ, कति लागतमा के उत्पादन अस्पताल बन्न सकिन्छ भन्ने बारेमा लामा बुँदागत रूपमा उहाँले एउटा विवरण दिनुभएको छ। त्यसलाई मैले सेयर पनि गरेको छु। यहाँहरूले पनि त्यसलाई सेयर गरेर प्रचार गरौँ र खास गरी 2 नम्बर क्षेत्रका सांसदहरू, मन्त्रीहरू, त्यहाँका नेताहरू, उहाँहरूले चाहिँ ती उहाँले भनेका उपायहरू मलाई लाग्छ त्यो उहाँहरूले गर्न सक्नुहुन्छ, गर्नु राम्रो होला जस्तो लाग्छ। डाक्टर रविन्द्र समीरको एकदमै राम्रो भूमिका भइरहेको छ अहिले। सुरेन्द्र अस्थफल चितवनबाट हुनुहुन्छ, त्यस्तै दिनेश कार्की पनि हुनुहुन्छ, उदयराज पाठक, हेम भण्डारी भाइ पनि आउनुभएको छ, दिनेश कार्की आउनुभएको छ, अनि त्यसपछि ऐश्वर्य तिमसिनाले म पनि उपस्थित भएँ भन्नुभयो, अनि मणि कमल छेत्री आउनुभएको छ, मणि कमल छेत्री सधैँ हुनुहुन्छ उहाँ दाई, उदयराज पाठक पनि सधैँ नै देखिनुहुन्छ, निशा केसी हुनुहुन्छ आज, त्यस्तै निशा केसीले नमस्ते दाई भन्नुभएको छ, श्याम गिरी आउनुभएको छ, प्रतिमान शिवा अमेरिकाबाट आउनुभयो उहाँ, अहिले तुलसा पाठक हुनुहुन्छ, स्थिर प्रसाद देवकोटा आउनुभयो, सङ्गीता जीसी आउनुभयो, अनि तुलसा पाठक पनि आउनुभयो, फेरि हेम भण्डारी नमस्ते भन्नुभएको छ, श्री प्रसाद देवकोटा, अर्जुन भट्टराई पनि, भाइ अर्जुन भाइ के छ खबर, अनि नन्दा सिंह आउनुभएको छ, विवेक पर्से आउनुभयो बिरतामोडबाट, त्यस्तै यतिहरू आइरहनु भएको छ। ल ठिक छ, बिचमा तपाईँले केही लेख्नुभयो भने भरे कार्यक्रमको अन्तिमतिर म ती कुराहरू तपाईँहरूका कुरा पनि पढिदिने छु। केही जिज्ञासा छ भने राख्नुहोस्, ती जिज्ञासाहरूका चर्चा पनि गरौँ। आज मैले कोरोनाको बारेमा सामान्य कुरा गरेँ, यति कुरा गरेँ। आज म अलिक फरक प्रकारको कुरा गर्ने विचारमा छु। अब त्यो चाहिँ अलिकति के भने खास सबैको सरोकारको मान्दा यो सबैको सरोकार पनि हो, अब नमाने खास एउटा व्यवसायीहरूको सरोकारको कुरा हो मैले गर्न खोजेको, र त्यो चाहिँ आफूसँग पनि जोडिएको विषय भनेर भन्न खोजेको। यो चाहिँ खासमा के छ भने हाम्रो यतापट्टि पूर्वीय संस्कृतिमा नेपाल, भारत, यताउता भनौँ, यो खास गरी हिन्दू संस्कृतिभित्र र हाम्रो समाजशास्त्रीय हिसाबमा के छ भने हामी चाहिँ दिएर खाने भन्छौँ। बाँडी खाने जातिमा, बाँडी खाने संस्कृतिका मान्छे हामी। सेवाभाव हाम्रो अत्यधिक, दिएर खाने, अरूलाई दिने, दान दिने, सेवा गर्ने, निःशुल्क सेवा गर्ने, अनि यसरी अब जीवनै निःशुल्क सेवामा बिताइदिने त्यस्ता संस्कृतिबाट विकसित हुँदै आएका हामी हौँ। एउटा हिन्दू संस्कृतिको सँग जोडिएको एउटा विशेष प्रकारको सामाजिक विशेषता पनि हो र हाम्रो एक किसिमको मान्यता पनि छ। धेरै चिजहरू त्यस्ता छन्। तर अब अहिलेको 21औं शताब्दीमा, प्राविधिक जमानामा र जीवनशैली नै एकदमै परिवर्तन भइसकेको अवस्थामा यो निःशुल्क सेवा, दान दातव्यको प्रणाली र पारिश्रमिक नलिकन सेवा गर्ने जुन तरिका छ त्यो कतिको दीर्घजीवी हुन्छ, दीर्घकालीन हुन्छ, सहज हुन्छ र व्यवहारिक हुन्छ भन्ने प्रश्न छन्। अब आज संसारभरि नै व्यावसायिकताको परम्परा सुरु भएको छ। हरेक कुरामा व्यावसायिकता जोडिएको छ। व्यावसायिकता जोडिँदाखेरि त्यसबाट के राम्रो कुरा भएको छ भने व्यावसायिक भएपछि त्यसको गुणस्तर राम्रो, गुणस्तरीय चिज उत्पादन गर्नु पर्यो। मूल्य राम्रो लिनका लागि गुणस्तरीय चिज नै उत्पादन गर्नु पर्यो। गुणस्तरीय चिजको गुणस्तरीय मूल्य हुने भयो, मूल्य पनि महँगो हुने भयो, वस्तु पनि उपयोगी हुने भयो, धेरै टिक्ने, राम्रो, स्वास्थ्यकर हुने भयो, सुविधाजनक हुने भयो। जब पुँजी सबभन्दा धेरै पुँजीको परिचालन हुन्छ त्यति नै वस्तुको उत्पादन पनि व्यवस्थित र
राम्रो ढङ्गको हुँदो रहेछ। अहिले हामीले जे जति चिजहरू हाम्रो दैनिक जीवनमा यान्त्रिक रूपमा जे जति व्यवहार गरिरहेका हुन्छौँ तिनको गुणस्तरीयता दिनदिनै उत्तरोत्तर हुँदै गएको सँगसँगै तिनका मूल्य पनि उत्तरोत्तर हुँदै गएका छन्। मूल्य सँगसँगै तिनको उपयोगिता पनि उत्तरोत्तर भएको गएको छ। अब कुनै वस्तुको मूल्य हामी तिर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरामा त्यो हाम्रो मनस्थिति मात्रै रहेछ, मूल्य तिर्न नसक्ने होइन रहेछ। धेरै पहिला टेलिफोन मात्रै आउँदा, ल्यान्डलाइनको टेलिफोन आउँदा घर घरमा टेलिफोन राख्ने भन्ने कुरा एकदमै ठुलो कुरा हुन्थ्यो। त्यो असम्भव कुरा। त्यत्रो टेलिफोनको खर्च कहाँबाट तिर्नु? किन पैसा तिरी बोल्नु पर्यो? बोलेको पनि पैसा तिर्नु, आम्दानी चाहियो नि। कमाइ चाहिँ छैन, खर्च मात्रै पर्दैन राख्न भनेर टेलिफोन घरमा राख्ने कुरामा धेरै मानिसहरू नकारात्मक थिए। तर फ्याट्ट फुट्ट एउटा दुईटा गर्दा गर्दै अब जम्मैका घरमा टेलिफोन हुँदै गएपछि त्यो हिजो अस्ति राख्दिनँ भन्नेले पनि फेरि राख्न थाल्यो। पछि टेलिभिजन आयो। टेलिभिजन त धनी हुने खानेले मात्रै राख्ने हो, जोसुकैले सक्दैन भन्ने कुरा थियो। हुँदा हुँदा टेलिभिजन पनि सस्ता खालका पनि पाउन थाले अनि अरूहरूले पनि राख्न थाले गर्दाखेरि टेलिभिजन पनि घर घरै हुन थाल्यो। अझ पछि पेजर भन्ने आयो। पेजर चाहिँ धेरै दिन चलेन। त्यो पेजर 2-3 वर्ष पनि राम्रो पेजर नचलिकन मोबाइल आइहाल्यो। मोबाइल आएपछि मोबाइल प्रत्येक व्यक्तिले किन बोक्नुपर्छ? के काम छ? हिँडी बोलिरहनु पर्छ? एउटा कुरो फ्याट्ट भन्न त्यही टेलिफोनले भने भइगयो, घरबाट भने भयो अथवा बुथहरूमा गएर भने पनि त भयो। लामो कुरा त गर्नु परेन, छिनछिनमा बोल्नु त पर्दैन। किन चाहियो त्यो मोबाइल भन्ने भयो। मोबाइलको विरुद्धमा पनि मतहरू प्रशस्त भए। फेरि फाट्ट फुट्ट उसले बोक्दै अब त्यो सबैले बोकेपछि त्यो हिजो विरोध गर्ने पनि बोक्न थाल्यो। अब प्रत्येक व्यक्ति घरको एउटा घरमा एउटा मोबाइल पुग्यो। सुरुमा घरको मुलीले मोबाइल बोक्यो, बाउले बोक्यो, घरमा बाउले मोबाइल बोक्यो। पछि अब त्यसपछि छोराछोरीहरूले कसले आफै कमाएर पनि मोबाइल किने, के गर्दै अब अहिले प्रत्येक व्यक्तिका आफ्ना मोबाइल छन्। श्रीमान श्रीमती, छोराछोरी सबै, नाति नातिनीका हातमा पनि, घरमा जति मान्छे छन् त्यतिवटा मोबाइल पुगे। कम्प्युटर आयो सुरुमा, एउटा डेस्कटप, सबै त्यसमै जुटिन्थे। त्यो नआउँदा पहिला बाहिर गएर बजारमा गएर चाहिँ त्यो कम्प्युटर इन्स्टिच्युटमा गएर त्यहाँ सिक्थे र त्यहीँ गएर म्यासेजहरू गर्थे। घरमा एउटा डेस्कटप आयो, सबैजना त्यो डेस्कटपमा भेट्थे। बिस्तारै ल्यापटप आयो। अब प्रत्येकका काखमा ल्यापटप छ। काखमा छोराछोरी छैनन्, काखमा ल्यापटप छ। एउटा ल्यापटप कति पैसा खर्च भइरहेछ त? इन्टरनेट पनि जोडियो। अब फेरि इन्टरनेटको खर्च पनि छ। यत्रो खर्च हामीले कसरी व्यवस्थापन गर्दैछौँ त? हाम्रो कमाइले यो धानेको छैन भने हामीले यो पालेकै छैनौँ। धान्दै छ भने त कमाउँदै पनि रहेछौँ, धानिँदो पनि रहेछ भन्नाले कुनै पनि वस्तुको मूल्य ज्यादा हुँदैमा अथवा उपयोगिताहीन कुनै चिज हो भनेर भनिँदो रहेनछ। त्यो व्यवहारिक रूपमा त्यो आउँदो रहेछ। हरेक चिजको मूल्य छ। अहिले मूल्यबिन चिज केही पनि पाइँदैन। अहिले हरेक चिज तौलेर, साग पनि तौलेर, साग त मुठा किन्न पाइन्थ्यो, तौलेरै साग पनि तौलेरै किनबेच हुन्छ। काँक्रा फर्सी सिङ्गासिङ्गीको दाम हुन्थ्यो, अझ काँक्रो पनि तौलेर, फर्सी पनि तौलेर, सब्जी तौलेर बिक्री हुन्छ। पहिला गोरुमोलाई भन्ने चलन थियो। डल्लेलाई एउटा दाम पनि डल्ले लान्छु भन्थ्यो। अब अहिले डल्लेको कुरा छैन, तौलेर कति लानुहुन्छ त्यति लानुहोस्। फर्सी पनि काटेर एउटा चानो मात्रै तौलेर पनि लान पाइयो। कटर पनि काटेर एउटा टुक्रा मात्रै एक पावा पनि लान पाइयो। सिङ्गै कटर लानु पर्दैन अचेल तरकारी खाने पनि। यो प्रकारले चाहिँ एउटा जीवनशैली अर्कै के भएर गइसकेको छ। तर केही कुरा चाहिँ अझै हाम्रामा केही कुराहरू चाहिँ हाँस उठ्दा छन्। त्यो के छ भने
हरेक चिजको मूल्य निर्धारण भएको छ। हरेक प्रकारका ज्यामीको तलब निर्धारण, उसको श्रमको मूल्यको निर्धारण भएको छ, यति लिने भन्ने। तर केही त्यस्ता क्षेत्र छन् जहाँ त्यो ज्याला लिनु नै हाँस उठ्दो अथवा ज्याला माग्नु नै त्यो नराम्रो कुरा जस्तो पनि अझै हाम्रो दिमागमा बाँकी छ। विकसित मुलुकतिर युरोप, अमेरिका, अस्ट्रेलिया, जापान, यस्ता कोरिया, यी विभिन्न मुलुकहरू जहाँ विकसित मुलुक त्यहाँ त ज्याला पनि घन्टे हुन्छ, घन्टे ज्याला। 2 घन्टा काम गर 2 घन्टाको पैसा लिऊ जाऊ, 4 घन्टा काम गर 4 घन्टाको लैजाऊ। बढीमा 8 घन्टा हो, वर्किङ पिरियड 8 घन्टा हो, दिनभरिमा 8 घन्टा काम गर्ने हो। त्यो फुल टाइम वर्कर भए तिनीहरू, पूर्णकालिक भए। अब कहीँ अब एक ठाउँमा 4 घन्टा पाइन्छ अनि अर्को ठाउँमा फेरि 4 घन्टा पाइन्छ। डुली डुली पनि काम गर्नुपर्छ विदेशमा। घन्टाको कति, $10, $15, $5 अथवा $20 कामको र सिपको हिसाब हेरेर घन्टामा हो त्यो। त्यहाँ हाम्रो जस्तो स्थायी हुने, पेन्सन पाउने, एकपल्ट नियुक्ति पत्र भएपछि निकाल्न नपाउने, निकालेदेखि युनियन लगाएर चाहिँ नारा जुलुस गरेर चाहिँ हडताल गर्ने केही कुरै छैन। आउनुहोस्, काम गर्नुहोस्, पैसा लिएर जानुहोस्। आउनुहुन्न, काम पाउनुहुन्न, पैसा पनि पाउनुहुन्न, डेली वेजेस सबै। जे होस्, एक मिनटको पनि पैसा छ। क्लक इन गरेका सेकेन्डदेखि पैसा पाक्न सुरु हुन्छ, क्लक आउट भएको थिचेका मिनटसम्मको पैसा दिन्छ उसले। घन्टा मात्रै होइन, 1 घन्टा 15 मिनटको पनि हुनसक्छ, 7 मिनटको पनि हुनसक्छ। पैसा त त्यसरी नै दिने हो। 4 घन्टा 15 मिनट काम गरेछ भने 4 घन्टा 15 मिनटको पैसा पायो। त्यसरी मूल्यलाई त्यसरी चाहिँ प्राविधिकृत गरिएको छ, श्रमको मूल्य दिने, ज्याला दिने कुरा पनि। अनि त्यो काम लिनेले पनि एकछिन पनि थुचुक्क बस्न दिँदैन, उभिन दिँदैन। किन उसले मिनट मिनटको पैसा दिएछ त तपाईँलाई ढुक्कसँगले कसरी बस्न दिन्छ? काम लिएकोले गर्छ। खाना पनि 15 मिनट ब्रेक, टोयलेट जान पनि कतिपल्ट जाने के हो? किनभने त्यो बिचमा त जान र आउनमा त समय खर्च भयो नि त, काम भएन। त्यो प्रकारको चाहिँ एउटा मेसिन जस्तो भएर मानिसहरूलाई काममा खटाइएको छ। मानिसहरू खटिरहेका छन्। हाम्रा मान्छेहरू जो वैदेशिक रोजगारमा जान्छन् उनीहरूले खट्ने पनि त्यसरी नै हो। यहाँ सुती बसे खाएका मान्छे सुती खाएका थिए, गरिब थिए। काम नगरेर गरिब भएका छन् नि त। गरिबी त काम नगरेको कारणले, श्रम नगरेको कारणले, मेहनत नगरेको कारणले हामी नेपालीहरू गरिब भएका छौँ। वास्तवमा हामी गरिब नै होइनौँ। हामी गरिब भएको चाहिँ श्रम नगरेर, काम नगरेर, अनि हामीले गरेको कामको मूल्य तोक्न नसकेर, मूल्य लिन नसकेर पनि, मूल्य दिन नसकेर पनि। मूल्य लिन पनि सक्छौँ, दिन पनि सक्छौँ। नजर सर्मी हामी होस् नलिउँ। कसैकहाँ काम गर्न गयो, काम गऱ्यो कति पैसा होस्, पर्दैन, पछि लिउँला। 3 घन्टा काम गर अनि पछि लिउँला भनेर छोडेर हिँड। काँक्रा फर्सी फलायो, बाँड्दै हिँडो घर घरमा। त्यो परम्परा हो। तर त्यो परम्परा आफै मासिँदै पनि गएको छ। अझै पनि त्यो परम्परा बाँकी छ। हामी कुनै मान्छेले निशुल्क हाम्रामा काम गरिदियोस् भन्ने आकांक्षा हामीसँग अझै छ। त्यो वास्तवमा सामन्ती संस्कृतिको प्रभाव रहेछ। अर्कालाई निशुल्क काम लगाउनु भनेको सामन्ती संस्कृति हो। त्यो सामन्तले, शोषक सामन्तहरूले गरिब दुखीहरूलाई मर्ने गरी काम लगाएर ज्यालै नदिएर एक छाक भात खुवाएर पठाउने संस्कृतिको निरन्तरतामै हामी अहिले यहाँ आइपुग्दा पनि हामीमा अझै के छ भने त्यति काम गरे पनि पैसा लिने हो त, त्यतिको के पैसा लिनु पर्यो भन्ने, पैसा दिनेले त्यसो भन्ने, निलेने पनि अब यतिको लागि कति पैसा माग्नु, उहाँले आफै बुझेर दिए हुन्थ्यो, खोइ बुझ्नु भएन, गएँ काम गर्दै आएँ है म त। लु, उसको मेहनत गयो, श्रम गयो, पसिना काट्यो, समय खर्च भयो, त्यो काम गरे बापत यता अर्को काम बित्यो, यता पैसा आउँथ्यो भने यताको पनि पैसा आएन, त्यता पनि पाइएन, घरमा गयो खानेकुरा छैन, नुन भुटुन तरकारी केही पनि छैन,
यस्तो खालको मानसिक तनाव र सङ्कटमा पनि हामी छौँ नि, बहुत धेरै छौँ। र मेरो अनुभवले, मैले देखे बुझेको अनुभवले के भन्छ भने प्रत्येक व्यक्तिले उसको श्रमको मूल्य दिनुपर्छ। त्यो दिँदा आफूले पनि त पाइन्छ नि। मैले मात्रै दिनुपर्छ र? मेरो काम गर्नेलाई म दिन्छु, अर्को काम गर्छु त्यसले मलाई दिन्छ, म यताबाट लिन्छु उता दिन्छु, अलिअलि जोगिए जोगिन्छ, नजोगिए बराबर त हुन्छ नि। चलो त सबै खुसी भए, सबको आवश्यकता पुरा भयो, सबै सम्पन्न भए, कसैले कसैसँग झुक्नु परेन, नजर शर्मी हुनु परेन, एकले अर्कोमा डिपेन्डेन्ट हुनु परेन, डोमिनेटेड हुनु परेन, हेपिनु परेन। म मेरो काम गर्छु, पैसा लिन्छु, हिँड्छु। तपाईँ पनि काम लाउनुहुन्छ, पैसा दिनुहुन्छ, पढाउनु, ऋण त बोक्नु भएन नि। एक दिन यसले मेरो घरमा आएर बिजुली बनाइदिएर गएको थियो। अब त्यो दिन मैले उसले केही पनि मागेन, मैले पनि दिनँ। त्यो भार मलाई छँदैछ। तपाईँलाई दिन किन लोभ त? त्यो भार किन बोकिरहनुहोस्, दिनुहोस्। अझ विदेशमा त टिप्स भन्ने चलन छ। काम गर्यो, रेस्टुरेन्टमा गएर खानुहोस्, तपाईँको बिल आउँछ $25, तपाईँ त्यहाँ $2 अझ थपेर छोडिदिनुहुन्छ। त्यो बेराको लागि, त्यो काम गर्ने केटाको लागि तपाईँ टिप्स छोडिदिनुहुन्छ। त्यो चाहिँ बक्सिस, उसलाई अतिरिक्त उसको काम गरे बापत उसले ज्याला जुन पाउँछ त्योभन्दा बढ्ता मलाई सर्भिस गर्यो नि त उसले। मैले मागेको चाहिँ मलाई ल्याइदियो, मेरो टेबलमा राखिदियो, मलाई पानी ल्याइदियो, मैले खाएका प्लेटहरू ग्लासहरू उठाएर लगो। त्यो सर्भिस उसले मलाई जुन गर्यो, व्यक्तिगत मेरा निम्ति गर्यो, मैले उसलाई धन्यवादको रूपमा $1-2 हालिदिन्छु। टिप्स भन्ने चलन छ। टिप्सले पनि धेरैको चाहिँ आम्दानीको स्रोत टिप्स हुन्छ। त्यहाँ आज दिनभरिमा यति टिप्स पाएँ, खुसी हुँदै फर्केको हुन्छ। थपेर पनि दिने चलन हुन्छ। हाम्रामा थपेर त होइन, उसले जति मागेको छ त्यहाँ कति कस्न सकिन्छ घटाएर, सबभन्दा कम पारेर, निचोरेर, उसको श्रमभन्दा पनि उसले उसको मेहनतै गर्दै नपोसाउने गरी पनि हामी ज्यालामा मान्छेलाई ठगेर काम लिने गरे हुन्छौँ। हामीले त्यसलाई ठग्दा हामीलाई पनि अर्काले ठग्छ नि। संस्कृति त त्यही हो नि, ठग्ने संस्कृति। एउटा हरेक व्यक्तिको उसको एउटा विशेष क्षमता हुन्छ, विशेष कला हुन्छ। उसको त्यो कला र क्षमता बिक्री भइराखेको हो त। उसको अनुहार त बिक्रेको भएको होइन, उसको जीव बिक्री भएको होइन। म कृष्ण धरावासी, म लेखक हुँ। म लेख्न राम्रो लेख्छु अरे, तर म के अरे त्यो अटो रिक्सा त हाँक्न जान्दिनँ नि। त्यो त 3 चक्के त कुदाउन जान्दिनँ म। त्यो अटो रिक्सामा बस्दाखेरि त्यो अटो रिक्सा हाँक्ने मान्छे प्रमुख हो, त्यो विशेष हो। किताब लेख्न बस्दाखेरि म विशेष हुँ। अटो रिक्साको ड्राइभर र म आनको तान फरक पर्छौँ। हाम्रो रुचि विशेषता सिप केही पनि मिल्दैन। अब अटो रिक्साले चाहिँ मलाई त्यहाँ के अरे महानन्द चोकबाट बिर्ताबाट पुर्याउँदाखेरि उसले $10 लिने। मैले चाहिँ अटो रिक्सावालालाई फोकटमा एउटा मुक्तक सुनाइदिनु पर्ने। म त सुनाइदिइहाल्छु एउटा मुक्तक त्यत्तिकै फोकटमा। उसले चाहिँ मलाई त्यहाँबाट त्यहाँ पुर्यायो भने पैसा लिन्छ। उसको इन्जिन खर्च भयो, पेट्रोल खर्च भयो, कुनै के खर्च भयो, त्यो सबैको जोडेको हो भन्छ। मेरो बुद्धि खर्च भएन। मेरो त्यो लेख्दाखेरि मैले घन्टौँ घोत्लिनु परेन, कतिपल्ट खातामा खर्च गर्नु परेन, खातामा डट पेन पेन्सिलहरू चाहिएन, कागजहरू ल्यापटपमै गरे पनि त त्यहाँ बिजुली खर्च भएको हुन्छ। त्यो पनि त मेरो प्रपर्टी हो नि त, उत्पादन हो नि त। कुनै किसानले बारीमा बोडी फलाउँछ अथवा धान चामल फलाउँछ, त्यो उसले बेच्छ।
म किन्छु। मैले पनि त साहित्य फलाएको हो नि त, कविता, कथा, निबन्ध, नाटक, समालोचना फलाएको हो नि त। मैले चाहिँ त्यतिकै दिनुपर्ने, त्यतिकै सुनाइदिनु पर्ने। उदाहरणको लागि भने कति यस्ता अवास्तविक सिपहरू छन् जसको मूल्य निर्धारणै हुँदैन, अथवा निर्धारण गरे पनि त्यो वायत कुरा के को, त्यो पैसा तिरी के को कविता सुन्ने, भन्ने कुराहरू पनि उठ्छ। हामी कहाँमा उठ्छ है, संसारभरि यस्तो छैन नि। फेरि संसारभरि यस्तो छैन। अरू विकसित मुलुकहरू प्रत्येकको ज्याला निर्धारित गरेर ती विकसित भएका छन्। प्रत्येक व्यक्तिको जीवन स्तर माथि उठेको भनेको उनले गरेको श्रमको मूल्य पाएका हुनाले त्यो मूल्यका कारणले उनको जीवनशैली, जीवन स्तर माथि उठेको रहेछ। भोका नाङ्गा नभए त्यो रहेछ। हामी श्रम गर्ने, मूल्य नतोक्ने, मूल्य लेनदेनै नगर्ने मूल्य, तँ पनि गरिबै म पनि गरिबै, हामी त तलै थनिकाएर छौँ। पैसाको पुँजीको परिचालन त सबैको आर्थिक लेभल माथि उठ्दो रहेछ नि त। सबै आर्थिक सम्पन्न हुने रहेछन्। त्यसो भए हामी किन त्यसो गरिराखेका छैनौँ त? उदाहरणको लागि म दुईटा उदाहरण यहाँ प्रस्तुत गर्छु आज। जस्तो हाम्रा हिन्दू संस्कृतिमा हाम्रो चाहिँ के छ भने कर्मकाण्ड भन्ने एउटा हुन्छ। 16 कर्म भन्छन्। जन्मदेखि मरेसम्म एउटा मान्छेको जीवनमा सबै कर्म पुरा गर्दा जन्म भयो, न्वारन भयो, छैटौँ भयो, न्वारन भयो, अनि त्यस्तै हुँदै हुँदै के गर्दै अन्तिम मरेको दिनको क्रिया गर्दा 16 कर्म पुरा हुन्छन् भन्छ। त्यसलाई कर्मकाण्ड। त्यहाँ त्यो मान्छेको जीवनसँग जोडिएका सबै कर्महरू मान्छेले पुरा गर्दै जानुपर्दा कर्मकाण्ड। पूजाआजा त्यसका केही प्राविधिक मान्छे छन् जसलाई हामी पण्डित पुरेत भन्छौँ, खासमा भन्छौँ। अब ती पुरेतहरू अहिले नभई हुँदैन हाम्रोमा। अरू बेला हामी यो पुरेत काम लाग्दैन, यो कर्मकाण्ड खत्तम भयो, पुरेतहरू टपरे काठा कुनी के जे पायो त्यही भनेर अपमान गरिरहेका हुन्छन्। तर घरमा बच्चो जन्म्यो, त्यो पुरेत नभइकन न्वारा नै हुँदैन, छैटौँ नै हुँदैन, कुनी के हुँदैन, बिहे गर्नु पर्यो, के गर्नु पर्यो, यहाँ गर्नु। हरेक ठाउँमा पुरेत बिना त हाम्रो त व्यवहारै चल्दैन नि। जति नै अति नै आधुनिक भए पनि, जति नै भौतिकवादी भए पनि घरभित्र यो कर्मकाण्डले कुनै न कुनै रूपमा त आफ्नो जरा गाडेकै छ नि। घरको परिवारको कुनै मान्छे मर्यो, त्यतिकै लगेर हामीले पर लगेर खाडलमा खनेर आएर मासु भात खान्छौँ त? होइन हो, केही त गरौँ न, यो शोक मनाऊ केही भन्दा के विधि भन्दा हाम्रो क्रियाविधि छ। बिहे गर्ने कुरा हुन्छ, जन्ती नलगे पनि मन्दिरमा माला लाउन त जान्छन्, त्यहाँ त एउटा पुजारी हुन्छन्, तिनले मन्त्र पढेर यसो टिकोसिको लगाइदिन्छन्, फुलपाती चढाइदिन्छन्, अनि गोजीबाट बेहुला बेहुलीले 100 रुपियाँ पुरेतका हातमा हालिदिन्छन्। उदाहरणको लागि हरेक ठाउँमा ती पुरेत त चाहियो। हाम्रा मात्र किन, ऊ अमेरिकातिर पनि त अब केही गर्नुपर्ने क्रिस्चियनहरू हुनु, उनीहरूको पादरी त पुगेकै हुनु पर्यो नि त्यहाँ। त्यो नभए उनीहरूको पनि केही पनि चल्दैन नि। क्रिस्चियनहरूको पनि त्यस्तै हो, उता मुसलमानको पनि त्यस्तै हो, बुद्धिस्टहरूको पनि लामाहरू भइहाल्छन् त। जति नै आधुनिक भए पनि त्यो परम्परा, त्यो संस्कृति त छुट्दो रहेनछ नि त, कहिले पनि छुट्दैन। ओ माई गड, झन् त्यो अमेरिकनहरू यी अङ्ग्रेजी भाषा बोल्ने त सासै पछि ओ माई गड भन्छन्। ओ माई गड, हे ईश्वर, हे भगवान्, शब्दै पछि उनीहरू ओ माई गड, थेगै छ उनीहरूको ओ माई गड। तर त्यो थेगोमा झुन्डेको जुन शब्द हो त्यसको कत्रो विरासत छ त। हामी पनि हे भगवान् भनिरहेको हुन्छौँ। त ती पुरेतहरूले कर्मकाण्डमा जे जति समय दिन्छन् तिनीहरूले कति मूल्य पाउँछन्? त्यहाँ उनीहरूको श्रमको मूल्य तोकेको छैन। दानको भर हुन्छ, कति दान दिन्छन्। गुरुजी, ल मेरो भोलि पिताजीको श्राद्ध छ, अथवा आफ्ना निश्चित पुरेतहरू हुन्छन्, हरेकका आफ्ना एउटै पुरेतलाई पुज्ने चलन हुन्छ।
पहिलाको परम्परा एउटै डाक्टर, फ्यामिली डक्टर भने जस्तो एउटै डाक्टर, एउटै पुरेत, एउटै चाहिँ त्यो शिल्पीकार, लुगा सिलाउने एउटै, के अरे हतियार बनाइदिने अर्कै, सबै पेसाका मान्छेहरूको एउटै चलाउने चलन थियो। त पुरेत अहिले अरू चले पनि पुरेत चाहिँ एउटै चलेको छ अहिलेसम्म पनि। मैले गोडा पुजेको पुरेत, मैले गोडा ढोकेको पुरेत भनेर एउटै पुरेत हुन्छन्। उनी बितेपछि अर्को पुरेत अब फेरि खोज्न सकिन्छ कि त ती पुरेतले त्यो ठाउँै छोडेर हिँडे बसाइ गयो भने अर्को पुरेत राखिन्छ, नत्र एउटै पुरेत चलेको हुन्छ। ल गुरुजी भोलि मेरो अब श्राद्ध, बुवाको श्राद्ध आयो, तपाईँलाई थाहै छ। पुरेतले त्यो पनि थाहा पाइदिनुपर्छ कसको श्राद्ध कहिले आउँछ, कसको कहाँ कर्मकाण्ड के गर्नुपर्छ भने थाहा पाएको हुन्छ। उनीहरू आफूले बिर्से उनले भनि पनि दिन्छन्, ल है तिम्रो आयो है फलानु तिथि भनेर। त्यत्रो खटिरहेको हुन्छन् आफ्नो निम्ति। तर श्राद्ध गर्न आउने पुरेतलाई 3 घण्टा श्राद्ध गरेपछि जाने बेलामा हामी कति पैसा दिन्छौँ? पुरेतले पनि मलाई यति दिनु भनेका हुँदैनन्। हामीले पनि यसो 1 रुपियाँ 2 रुपियाँ दुनामा टपरामा यसो छरेको हुन्छ पैसा जगेमा छरो। अनि भरे पूजा सकेपछि दान पात्रो अथवा के भन्ने हुन्छ, दक्षिणा गर्ने भनेपछि एउटा दुनोमा अनि पैसा अनि अलिअलि के राखेर यसो पानी समातेर हामी त्यो उनलाई टिको लाएर उनी दिन्छौँ। 3 घण्टा उनले हाम्रा बाबा आमा बाबुको स्मृति गराइदिए। अनि पानी समात भने पानी समात्यौँ, पानी छोड भने पानी छोड्यौँ, जनै यताले जा जनै उताले जा पनि के भने नि त। छेत्री बाहुनको संस्कृतिको कुरा भयो चाहिँ जनैसँग जोडिँदा। अरू कहाँ पनि आफ्नो आफ्नो पार्काको त्यसरी नै हुने हो होइन। सबैले गर्छन् नि आफ्ना पितृको श्राद्ध त आफ्नो आफ्नो विधिबाट गर्छन्, आफ्ना आफ्ना पुरेत त हुन्छन् नि त। त्यो सबै गरेको हुन्छ। 3 घण्टा 4 घण्टा उनको जान्छ। अब एउटा नराम्रो छुवाछुत प्रणालीले गर्दाखेरि उनी पुरेत पनि दमित छन्। छुवाछुत प्रणालीले उनी पनि दुखी छन्। अब त्यत्रो बेरसम्म काम गर्छन्, श्राद्ध सकेपछि हामी गम अब खाना खान्छौँ। पुरेतको लागि चाहिँ बेग्लै पकाइदिनु भनेर पुरेतलाई के तेल हालेर कुनै के हालेर कस्तो खालको अर्को स्वास्थ्यकर नहुने खालको ग्यास्ट्रिक बढाउने खालको अन्य के मिठाई सिठाई दुनियाँभरको कुरा उनलाई झन् खराब चिज खुवाएर पुरेतलाई पठाउँछौँ। हामी चाहिँ स्वास्थ्यकर चिज खान्छौँ। किनभने पुरेतले त्यहाँ त्यो घरको मान्छेले पकाएको खानु हुँदैन भनेको छ। अथवा त्यो जात मिल्दैन नि त त्यहाँ। पुरेत बराबर त नभएर अरू तल्लो जातका पनि हुन्छन् नि त्यो काम गराउने चाहिँ। भनेपछि पुरेतले खाना पाउँदैनन्। पुरेत त ढ्याउ गर्दै ग्यास्ट्रिक बोकेर जान्छन् घर। चित्त बुद्ध होइन म घरतिरै गएर खान्छु, अहिले होस् यो भइगयो, यसो एउटा फलफुल एउटा खान्छु भन्छ। 3 घण्टा 4 घण्टा काम गरेर जाने बेलामा दुनामा 50 रुपियाँ 100 रुपियाँ 200 रुपियाँ होइन 500 रुपियाँ यस्तै केही हालेर भइहाल्छ नि। श्राद्धमा कति चाहिन्छ पुरेतलाई भनेर अनि पुरेत कालो मुख ल्याएर जति दिन्छन् त्यति गोजीमा हालेर अनि त्यो भुइँमा टपरामा छरेका त्यो चामल भेला गरेर अनि ती 1-2 रुपियाँ 1-2 रुपियाँ खुजुरा भेला गरेर अनि एउटा पोको बोकेर जान्छन्। अनि टपरे काठा हारे अब पुग्दो ज्याला दिनुभयो कसले त्यो टपराको चामल सोर्छ त? त्यो चामल त यसै पनि अशुद्ध हो नि। पितृलाई चढाएको हो त्यो चामल। पितृले खाए भन्ने मान्यता छ त्यसलाई। त पितृको जुठो हाम्रा पुरेतले घर किन लाँदैछन् त? हामीले पुरेतलाई शोषण गरेन? पुरेतको ज्याला हामीले दिउँ त? 3 घण्टा काम गर्दा उनी हामीले खुट्टा ढोक्छौँ, उनका हामी पुरेतका खुट्टा ढोक्छौँ। सम्मान गरेको हो नि त्यो त। हामीले जसलाई त्यत्रो सम्मान गर्छौँ तिनलाई हामीले ल घण्टाको कति दिने त? घण्टाको 100 दिए पनि त 400 भयो। घण्टाको 200 दिए 800 भयो। कहाँदेखि आउँछन्? गाडी चढेर आउँछन्, के गरेर आउँछन्? फेरि जानु पर्यो, यातायातको भाडा तिर्नु पर्यो उनले। कति हुन्छ त? अब एउटाको अझ नियम त के छ भने एउटाको श्राद्ध गरेपछि अर्का गर्नु हुँदैन। 1 दिनमा एउटा मात्रै श्राद्ध गर्नुपर्छ भन्ने चलन छ। त 1 दिनमा एउटाको श्राद्ध गरे अनि श्राद्ध गरे भरे 150 रुपियाँ दिएर पठाइदिए। उनको ज्याला उठ्यो त त्यो दिनको?
कति हुनुपर्छ त एउटा पुरोहितको श्राद्ध, पुरोहितको ज्याला? पहिलो कुरो त पुरोहितहरूकै सङ्गठन छन् अचेल त। पुरोहितहरूकै सङ्गठनहरूले ज्याला तोक्नुपर्छ आफ्नो लागि भए पनि। तपाईँ ठुला ठुला पुरोहितहरूलाई ठुल्ठुला पुराण भनेर एउटा पुराणभन्दा 8-10 लाख रुपियाँ पाउने पुरोहित गुरुजी जो पण्डित हुनुहुन्छ तपाईँहरूलाई गाह्रो छैन भने पनि ती साना श्राद्ध गर्दै हिँड्ने पुरोहितहरूको चाहिँ ज्याला तोकिदिनु पर्यो। न्वारान गर्दा कति लाग्ने, सत्यनारायणको पूजा गर्दा कति लाग्ने, श्राद्ध गर्दा कति लाग्ने, अनि बिहेमा कति लाग्ने, सप्ताह पढ्दा कति लाग्ने, एका पढ्दा कति लाग्ने हुन्छ नि होला नि। त्यहाँ के छन् नि ती दुनियाँभरका, मलाई सबै थाहा छैन, तर तपाईँहरूलाई थाहा छ नि। तपाईँहरू धेरै धनी ठुलो पण्डितहरूलाई त्यो साना सानामा जानु पनि हुन्न, त्यो थोरैले तपाईँलाई हुँदैन भने पनि ती थोरैमा काम गर्ने त्यो तल्लो तहका जुन ज्यामी हुन् नि त, ती पुरोहित त सबभन्दा तलका ज्यामी हुन् क्या ती त। हेर्नु त पुरोहितले कस्ता लुगा लाएका हुन्छन्, गेरुका यसो चाहिँ जो खागी कुर्ता सुरुवाल, गेरुका कुर्ता सुरुवाल अथवा धोती सोती लाएको हुन्छ, एउटा माला के लाएको हुन्छ, त्यत्तिकै चप्पल लाएर, चप्पलै पहिला हुन्छ। मैले धेरै पुरोहितको सङ्गत, म यो उमेरसम्म आइपुग्दा मैले धेरै पुरोहितको सङ्गत गरेँ। मैले कुनै पनि पुरोहितका 3 तले बिल्डिङ त्यति देखेको छुइनँ। श्राद्ध पढेर कसैले पनि बिल्डिङ ठोकेका छैन। पुरोहितले कहाँ आफ्नो ज्याला त लिन नसक्ने अर्कालाई ठग्ला, अर्काको लुट्ला, शोषण गर्ला, के गर्ला? गाली जति सबै त्यसैले भन्छ बाहुन काठो भनेका छन्, टपरे काठो भनेका छन्, यिनीहरूले त्यो नराम्रा कुरीति संरक्षण गरेर बसे भनेको छ। सबै गाली जति तिनले खान्छन्। ती नभई पनि हुँदैन, तिनले आफ्नो श्रमको ज्याला पनि पाउँदैन। ती जति शोषित को छ? हाम्रो नेपाली समुदायमा पुरै जति शोषित को छ? गाली खाने। पहिला कुनै बेलामा दासहरूले जुन दुःख पाउँथे, दासहरूमाथि जुन शोषण भएको थियो, ठिक्क त्यसको उल्टा अहिले पुरोहितहरूमाथि शोषण भएको छ। बिना ज्याला एउटा बिहानभरि जोत्नेले पनि 1000 रुपियाँ पाउँछ अहिले। यहाँबाट त्यहाँ भारी बोकेर एउटा रिक्साबाट अर्को रिक्सामा पुर्याउनेले पनि त्यहाँ 10-15 रुपियाँ पैसा लान्छ भाडा। छुइसक्दा अहिले सबैको हातमा पैसा आउँछ, जे गर्दा पनि। बिना पैसा कसैले केही कामै गर्दैन। घरमा यहाँ पानीको एउटा ट्युब पानी चुयो भने त्यो पानी बनाइदिने एउटा वासर चाहिने रहेछ, के भन्छ, वासर सोसर हालिदिन्छ, अनि काम गरेको वासरको यति, केसको यति, अनि ज्याला यति भनेर उसले पैसा लिएर जान्छ। बिजुलीको एउटा त्यो के अरे बत्ती निभेछ र त्यो बल्ब यसो मिलाउनु परेछ भने पनि मिलाउँछन् वर्ष नि, कति के यति लिएर जान्छ। बिना पैसा त मान्छेले साहस पनि पर्दैन। तर पुरोहितले चाहिँ के पाउँछन्, कति पाउँछन्? हामीले बुझेर दिने भन्ने कुरा त बुझेर त दिएका छौँ, तर हामीले चित्तबुद्ध गरी दिएकै हुँदैनौँ। कुनै पनि पुरोहित हामीले दिएको पैसाले सन्तुष्ट भएका छैनन्। यी पुरोहितहरू असन्तुष्टि जात, लोभी। हामी एउटा जाहिर खानेको खरदारको तलब यति, फलानाको तलब यति, सबैको तलब स्केल छ। अहिले कारखानामा मजदुरी गर्नेको पनि मजदुरको पनि मिनिमम तलब यति भनेको छ। महिलाले यति, पुरुषलाई यति भनेर लिङ्गलाई भेद गरेको भए पनि तलब त त्यहाँ तोकिदिएको छ नि सरकारले। पुरोहितको तलब चाहिँ कसले तोकिदिनु पर्ने? कसैले त तोकिदिनु पर्यो नि। त न्वारान गर्नलाई यति पैसा लाग्छ भनिदियो भने श्रीमती प्रेग्नेन्ट भएकै दिनदेखि खुत्रेकेमा हाल्छ नि हौ, त्यसले न्वारानको लागि चाहिने पैसा भेला गर्दैन। कुनै साह्रै गरिब रहेछ भने त्यति बेला निःशुल्क पनि गरिदिनुपर्छ पुरोहितहरूले। गरिब छ बिचरा, उसको त कर्म त चलाइदिनु पर्यो नि त। छैन, मान्छे मरिगए, बच्चो जन्मिगयो, अब उसलाई छैन भने उसलाई बरु पुरोहितले उसले पैसा दिएर पनि जानुपर्छ। त्यो भनेको त धेरै केस हुँदैन नि त, त्यस्तो त 1-2टा पर्छ। त्यस्तोको लागि त पुरोहितहरूको सङ्गठन छ, त्यही सङ्गठनले एउटा पठाइदिन्छन्, त्यसको ज्याला त्यही सङ्गठनले दिनु पर्यो। ल त्यहाँ पढेर आइज, तैँले पैसा यो सङ्गठनबाट पाउँछस् भन्दा पनि भयो। हामीले यसो गरेनौँ भने के हुन्छ भने एक दिन यो कर्मकाण्ड क्षेत्रमा काम गर्ने मान्छेहरू समाप्त हुन्छन्। यो पेसामा कोही पनि जाँदैन। गाली खाने पेसा, घिन लाग्दो पेसा,
आम्दानी नहुने पेसामा तँ संस्कृत पढ्न कोही पनि जाँदैन, कर्मकाण्ड पढ्न कोही पनि जाँदैन। पहिलाका मरिसक्छन्, नयाँ जाँदैनन्। तर मान्छे जन्मन छोड्दैनन्, मान्छे मर्न छोड्दैनन्, क्रिया नगरी हुँदै के। अब त्यसपछि के गर्ने? काशीका पण्डाहरू आएर काठमाडौँमा बोर्ड टाँस्ने छन्। भोलि ती इन्डियनहरू आएर बोर्ड टाँस्छन् अनि बोर्डमा मुझे लेख्ने श्राद्धको इतने, विवाह के लिए इतने, पुराण के लिए इतने, फलाना फलानाको लागि इतने इतने भनेर लेखेर पहिला पैसा दिएर रसिद काटेर पुरेत आउने दिन हुन्छ। हाम्रा पुरेतलाई हामीले संरक्षण नगरे, हाम्रा पुरेतलाई संरक्षण नगर्दा पुरेत बिन चाहिँ यो समाज हुँदैन। पुरेत त चाहिन्छ। सबै पेसा व्यवसाय र कला भएका मान्छे समाजमा सधैँ चाहिन्छन् के। हिन्दू धर्मभित्रका विकृतिका पो हामी आलोचक हौँ त। त्यसका छुवाछुतका आलोचक, केका आलोचक हामी हौँ, जहिले पनि हौँ त्यसका। तर त्यो विधि जुन प्रक्रिया छ त्यसका त हामी त्यसलाई त हामीले फेरि मान्नु पर्यो नि त। संस्कृति हो नि त हाम्रो। त्यो केही पनि नगरे त हामी त चल्न सक्दैनौँ नि। त्यसो भएपछि ज्याला कुनै पनि क्षेत्र यदि ज्याला बिन छ भने त्यहाँ हामीले ज्याला निर्धारित गर्नुपर्छ। राज्यले गर्ने हो कि त्योसँग सम्बन्धित समाजले गर्ने हो कि सङ्गठनहरूले गर्ने हो, जसले भए पनि ज्याला त तोक्नु पर्यो नि। नत्र हाम्रा पुरेत, हामीले ढोगिरहेका पुरेतहरू कालो मुख लाएर त्यो उनले गरेको श्रमको मूल्य दान लिएर जाने हो नि त। टिको लाएर दक्षिणा दिएर हामी रिक्साबाट ओर्लेपछि रिक्सावालालाई टिको लाएर मन्त्र पढेर हामी भाडा तिर्छौँ। उसले श्रमको मूल्य थपक्क दिन्छौँ, लिएर जान्छ। पुरेतलाई पनि त हामीले श्रमको मूल्य थपक्क दिएर लिएर जानु पर्यो नि। ल तपाईँलाई टिको लाएर दिने मन छ अर्कै दिनुहोस्, तर उहाँले पढे बापत खाममा चाहिँ बेग्लै दिनुहोस् न। तपाईँ खाममा दिएपछि अर्को दिन मन लाग्दैन नदिनुहोस्। उनले आश पनि गर्दैनन्। किनभने श्राद्ध गर्दा 1000 लिने चलन छ भने 1000 आउँछ, आज फलाना गाउँ श्राद्ध गर्न जाने, त्यहाँबाट 1000 आउँछ भने प्लान गरेर आउँछन् उनी। भरे 1000 लिएर आउँछ है केटाकेटी हो, ल त्यो चिज किन्नु भने घरमा भनेर आउँछन् र 1000 को नोट लिएर जान्छन्। ढुक्क आउँछन्, ढुक्क जान्छन्। थपेर 200 दिने भने थ्याङ्क यू दिन्छन्, टिप्स हो त्यो। टिप्स सम्झिन्छन्, लिएर जान्छन्। टिप्स हो कि पारिश्रमिक हो कि दुनामा राखेर पानी समातेर अनि त्यहाँबाट मन्त्र, बाहुनलाई नै मन्त्र पढ्न लगाएर टिको लगाइदिएर लु के दिएको त्यो। अनि किन लिनुहुन्छ तपाईँहरू पनि? तपाईँहरू यज्ञको चामल किन भेला गर्नुहुन्छ? किन टपरे भन्ने आरोप ग्रहण गर्नुहुन्छ? त्यो त झुटो चिज हो। तपाईँहरूले किन लिनु त? त्यो त कुनै गरिबलाई अथवा उता जो गरिब छन्, खाना नपाएका छन्, तिनलाई त्यतै दान दिँदा भइहाल्यो नि त्यो 2-4 केजी चामल। त्यति चामल ल्याएर तपाईँ केही हुँदैन। त्यो चामलमा कालो दाल मिसिएको हुन्छ, रङ लागेका चामलका विभिन्न रङका चामल मिसिएका हुन्छन्। त्यो कहाँ शुद्ध हुन्छ त्यो? त्यसै पनि त्यो पूजा गरेका अक्षता फालेका कस्तो हुन्छ त्यो चामल? त्यस्तो पनि ल्याएर आफ्नो छोराछोरीलाई खुवाइराख्ने हो त पुरेतले पनि? त्यो त पितृका नाममा चढाएको चिज त पितृले खाए नि त। भावनात्मक रूपमा पितृले खाए चाहिँ पितृको जुठो भइहाल्यो नि त्यो। हाम्रा पितृको जुठो तपाईँ हाम्रा पुरेतले तपाईँले किन खाने? त्यो त लाने नि होइन नि। त्यो त्यहीँ छोड्ने हो। त्यो त अरू गरिबले कता कता दान दिने हो। त्यो गरे बापत पुरेतले पाउने, ब्राह्मणले पाउने ज्याला हो। क्यास हो, क्यास पैसा बकाइदा खाममा हालेर यति बिहे गरेको 10,000, ल बिहे पढेको 10,000 अथवा 20,000 कति भन्नुपर्छ। छोराको बिहे गर्नु छ भने सुन किन्ने हिसाब गर्छ, के अरे त्यो बाजा बजाउनेको पैसाको हिसाब गर्छ, अनि उता त्यो भात पकाउनेको हिसाब गर्छ, आलु दाल तरकारीको साराको हिसाब गर्छ। बिहेको लागि भने उसले 10 लाख रुपियाँको चाहिँ इस्टिमेट गर्छ। अनि तपाईँ पुरेतले रेट राख्नु भएको छ भने तपाईँको हिसाब गर्दैन। पुरेतलाई 20,000 पनि त लेख्छ नि उसले आफ्नो इस्टिमेटमा। तपाईँ रेटै राख्नुहुन्न। त्यत्रो चाहिँ 10 लाखको बिहे गर्छ उसले, तपाईँलाई भरे 5,000 रुपियाँ पनि दिन्छ दिँदैन। रातभरि पढ्नुहुन्छ, दिनभरि पढ्नु, तपाईँ नभए बिहे हुँदैन भने सबैले 20,000 नदेलान्। आर्थिक अवस्था हेरेर तपाईँ घट्न पनि त सक्नुहुन्छ नि।
भइगयो मलाई तिमी 3000 देऊ भन्नु सक्नुहुन्छ, 500 देऊ पनि भन्न सक्नु, टिको लाएर जति मन लाग्छ त्यति दिए पनि हुन्छ, ल म ज्याला लिन्न भन्दा पनि भयो। त्यो तपाईँको खुसी हो, तर तपाईँको मिनिमम एउटा रेट त हुनु पर्यो नि। त्यो रेट भए पो म तपाईँलाई बोलाउने मान्छे दिल खुस गरेर पुरेतलाई बार 1000 दिनुपर्छ आज श्राद्ध गरेको, ल 500 फाल्टु पनि गोजीमा राखिरहनु पाएँ नि त मैले टिप्स दिनलाई त। अब यति भन्ने छैन। अब मैले जति दिन्छु त्यसले तपाईँको चित्त बुझ्यो कि बुझेन म कसरी थाहा पाउनु? दिनु चाहिँ कति दिनु त मैले? फेरि यति नभएपछि एउटा लेभल रेट त एउटा बोर्डर लाइन त हुनु पर्यो नि। बोर्डर लाइनबाट माथि जान म स्वतन्त्र छु, ल ठिक छ। बोर्डर लाइनबाट तल तपाईँले पनि जानु परेन। केही नभए 1000 त पाउनु पनि, मानौँ न 1000 छ भने 1000 त तपाईँले पाउनु पनि। त्यो किन नगरेको त? त्यो नगर्दाखेरि हाम्रा ब्राह्मण समुदायले त्यो रेटको व्यवस्थापन नगर्दाखेरि होइन कहाँ हुन्छ यस्तोमा भनेका भरले गर्दा, अथवा राम्रो काम गर्ने झ्याप्पै अब 1-1 लाख रुपियाँ पनि दान पाउने सम्भावना अन्त्य हुन्छ भन्ने पनि कसैलाई लाग्ला? त्यस्ता थोरै हुन्छ नि, त्यस्ता अनएक्सपेक्टेड दान पाउने पण्डित र पुरोहित त थोरै पो हुन्छ नि त। यो पुरोहित त्यहीँ भने त तलको एउटा गरिब न गरिब सर्बाएर ऊ सडकमा बस्ने मान्छेका घरमा पनि गरिदिनु पर्छ नि त। अनि एउटा रेट कायम गरेपछि नसक्नेलाई छुट दिन पनि पाइन्छ, उल्टै थपेर आउँदा पनि हुन्छ। तर आफूले पाउने रेट गएपछि त त्यो मान्छेले पहिले सोध्छ क्या, पहिले सोध्छ। हरेक कर्मकाण्ड गर्नुभन्दा पहिले त्यसको बजेटिङ गर्छ, उसले व्यवस्थापन गर्छ। ऋण काटेर हुन्छ कि मागेर हुन्छ कि के गरेर हुन्छ कि खुत्रीको बाँधेर, त्यसको व्यवस्थापन गर्छ उसले। त्यो कुरा गर्नुपर्छ। त्यसैले हामी कहाँमा कति कुरा ज्यालाको कुरा चाहिँ कति चाहिँ शोषणमा छन्, नथापाको शोषण। अर्को एउटा शोषणको कुरा भन्छु, त्यो शोषण चाहिँ के लेखक साहित्यकारहरू पनि त्यस्ता शोषणमा हुन्छन्, तिनको पनि ज्याला हुँदैन। जस्तो त्यसलाई मै आफूलाई उदाहरण आत्मपरक उदाहरण दिउँ न त। म अहिले यहाँ बोलिरहेको म कृष्ण धरावासी, मेरो यो साहित्यिक यात्रामा हिँडेको 45 वर्ष भयो। 2032 सालमा पहिलो कविता छापेदेखि हिसाब गरेर आउँदा 77 सालमा कति भयो त? 50 वर्ष भयो नि त। लगातार 45 वर्षदेखि यो बाटोमा हिँडेर आज म आइपुगेर यसरी बोल्न सक्ने भएँ। मैले कति मेहनत गरेर यहाँसम्म आइपुगेँ। मैले आफ्नो कति क्षमताको विकास गरेँ होला, जसले गर्दा मान्छेले यो लेखक हो भने पत्याउँछन्। अब यो 45 वर्षमा मैले कति चाहिँ मेरा लेखहरूबाट पारिश्रमिक पाएँ होला त? पारिश्रमिक पाउन थालेको त 8-10 वर्ष त हुँदैछ। त्यहाँभन्दा उता चाहिँ त्यतिकै त हो नि। एउटा कविता दिनुहोस्, एउटा कविता दियो, छाप्छन्, सक्यो। एउटा निबन्ध दिनुहोस्, एउटा निबन्ध दियो, छाप्छन्, सक्यो। एउटा पत्रिका पनि आइपुग्दैन, प्राय कतिको त आइ नै पुग्दैन। अनि त्यो फेरि के छ, एक ठाउँमा छापेको रचना अर्को ठाउँमा दोहोऱ्याएर छाप्नु हुँदैन भन्ने पनि चलन छ। तपाईँ पहिले छापेको नछापेको चाहिँ दिनुहोस् है भन्छ। हरेकलाई नछापिएको मैले लेखिदिइरहनु पर्ने, अस्ति छापेको अर्को ठाउँमा छाप्नै नहुने, त्यो त नोक्सान भइहाल्यो। आम्दानी पनि छैन। अब लेख्नु पर्यो, पढ्नु पर्यो, खाता चाहियो, कलम चाहियो, मसी चाहियो, बुद्धि चाहियो, सुत्नु परेन, नसुतिकन गर्नु पर्यो, रिफरेन्स पनि चाहियो। त्यो त त्यो भइगयो। त्यतापट्टि त अलिअलि अहिले त अचेल त पारिश्रमिक पाइन्छ। मैले पो पाउँछु त, सबै लेखकले पाउँछन् त पारिश्रमिक। म त एउटा लेभलमा पुगेको हुनाले मलाई दिन्छन्, तर अरूले त पाउँदैन। त्यो पत्रिकालाई लेख चाहिँ चाहिने, तपाईँको चाहिने। त्यो पत्रिकाले के गर्छ, कम्पोज गर्नेलाई, कम्प्युटर टाइप गर्नेलाई पनि पैसा दिन्छ, कागजलाई पैसा त दिनै पर्यो, छाप्नेलाई पनि पैसा दिनै पर्यो, त्यो पत्रिका बाइन्डिङ गर्नेलाई पैसा दिनै पर्यो, त्यो पैसा
त्यो पत्रिका हुलाकमा लगेर हाल्दा पनि पैसा तिर्नु पर्यो, दोकान पुर्याउने हकरलाई पनि पैसा दिनु पर्यो, त्यो बेच्ने व्यापारीलाई पनि कमिसन दिनु पर्यो, दाम बढी राखेर कमिसन उसलाई दिनु पर्यो। सबैको उसले इस्टिमेट गर्छ, त्यसको सम्पादकले पनि अलिकति आफ्नो भाग राख्छ, सबैको लागि व्यवस्था हुन्छ। तर ती सबैले जुन मालबाट वस्तुबाट तिनीहरूले पैसा पाउँछन् त्यो वस्तु उत्पादकलाई चाहिँ पैसै हुँदैन। सेतो कागज त कसले किन्दैन नि त, सेतो कागजमा छापिएको निबन्धलाई पो त्यो कागज किन्ने हो त। निबन्धको उत्पादक चाहिँ म हुँ, म निबन्ध लेख्ने मान्छेलाई चाहिँ पैसा छैन। मेरो निबन्ध छापेपछि त्यो कागज बेच्ने व्यापारीलाई पनि पैसा भयो, कम्प्युटर गर्नेलाई पनि पैसा भयो, छाप्ने प्रेसलाई पनि पैसा भयो, सम्पादकलाई पनि पैसा भयो, हकरलाई पनि पैसा भयो, व्यापारीले बेच्नेलाई पनि कमिसन भयो। ती सबैलाई भयो मेरो निबन्धको कारण। म निबन्ध लेख्ने मान्छेलाई 1 रुपैयाँ पनि छैन। सबैको इस्टिमेट गर्नेले लेखकलाई पनि यति भनेर छुट्याउनु पर्दैन? पर्छ नि, त्यो त है। दिनुहोस्, 7 दिनभित्र दिनुहोस्, 3 दिनभित्र दिनुहोस्, एउटा पत्रिका निकाल्दैछु। तपाईँ त्यो पत्रिका यत्रो खर्च गरेर तपाईँ पत्रिका निकाल्नुहुन्छ, तपाईँको स्वयंसेवा मात्रै हो, गोजीबाट हालेर तपाईँ सधैँ निकाल्नुहुन्छ, त्यसबाट नाफा नभई विज्ञापन छाप्नुहुन्छ, त्यहाँ के गर्नुहुन्छ। रेगुलर तपाईँ कुनै पत्रिका निकाल्दै हुनुहुन्छ भने रेगुलर तपाईँले खेत बेचेर निकाल्नु भएको त, नाफा नभए तपाईँको त्यो व्यवसाय पेसा नभएको भए त्यसले तपाईँलाई घर गृहस्थी नचल्ने भए तपाईँ कसरी सम्पादक भइरहनु भएको छ? तपाईँ त कमाइरहनु भएको छ त। यहाँ पुराना कति सम्पादकहरूका तल कति तले बिल्डिङ, घर, गाडी हाँकेका, मोटर हाँकिराखेका सम्पादकहरू छैनन्? कसलाई शोषण गरेर? लेखकलाई शोषण गरेर। अझ अहिले त थपिएको छ के समस्या, मलाई चाहिँ भनौँ न उदाहरण, म जस्ता थुप्रै हुनुहुन्छ। धेरै पहिला अभि सुवेदीले पनि यो कुरा काहीँ पत्रिकामा लेख्नु भएको थियो, तारना शर्माले पनि काहीँ यो कुरा भन्नुभएको थियो। अनि के थपिन्छ भन्दा, दाइ एउटा उपन्यास लेखेको छु, दाइले हेरिदिनु पर्यो, हेरि पनि दिनु पर्यो, राम्ररी पढेर के त्रुटि छ त्यो पनि बुझाइदिनु पर्यो। ठाउँ ठाउँमा दाजु अब मेरो सिकारु मान्छे मिलाइ पनि दिनु पर्यो। किताब चाहिँ प्रेसमा जान तयार पारेको छु, तै एकपल्ट दाइले हेरिदिनु पर्यो, भूमिका पनि एउटा लेखिदिनु पर्यो। दाइ आयो, इमेल पठाइदिन्छु, 15 दिन लगाएर हेर, सल्लाह बुँदा टिपी यो मिलेन भन, कहीँ नमिलेका मिलाइ पनि दियो, भूमिका पनि लेखिदियो। अनि आफ्नो 15 दिन गयो, सबै काम छोडेर त्यता लाग्यो, आफ्नो नयाँ सिर्जना पनि गरिएन, त्यता लाग्यो, दिमाग त त्यहीँ केन्द्रित भयो नि त। घर परिवारलाई आर्थिक स्रोत सहयोग पनि केही पनि भएन, आफ्नो स्वास्थ्य पनि त खर्च भयो नि। फेरि आँखा खर्च भए, चस्मा लगाइया छै, स्ट्रेस हुन्छ, टाउको दुख्छ, हेर्दा भोक लागेको थाहा पाइँदैन, ग्यास्ट्रिक बढिराखेको हुन्छ, कहिलेकाहीँ पढ्दै ध्यानमा पिसाब फेर्न बिर्सिन्छ, पिसाब गानिएको हुन्छ, के हुन्छ नि। पछि जान्छ, किताब छापिन्छ कि छापिँदैन, छापियो भने पनि एक कपी किताब पनि आउँदैन, थ्याङ्क यू पनि छैन, सक्यो। एउटाको होइन, एउटा सकेछ अर्को लाइन लागिरहन्छ, फोन आइरहन्छ, अनवरत बगेको नदी जस्तो आइरहन्छ त्यो प्रेसर। कति गर्नु, कसरी गर्नु, किन गर्नु? त्यो किताब छाप्न उसले 1.5 लाख रुपियाँको बजेट चाहिँ बनाउने, प्रेसलाई दिने यति, फलानालाई दिने, प्रुफ रिडरलाई दिने पैसा यति, कम्पोजिटरलाई दिने यति, प्रेसलाई दिने यति, कागजलाई दिने यति, त्यो ब्लग कभर पेज डिजाइन गर्नेलाई यति, सबले यति, सम्पादकलाई पनि छैन, भूमिका लेखकलाई पनि छैन। भूमिका चाहिँ राम्रो लेखिदिनु अरे, फेरि त्यो भूमिकै पढेर मान्छेले किताब किन्नु नअरे क्या। फेरि तारिफ चाहियो भूमिकामा, फेरि आलोचना होइन, एकदमै राम्रो
किताब भयङ्कर छ भनिदिनु पर्यो अरे। पैसा पाए पनि त पैसा लिएको थियौँ राम्रो भनिदिउँ भन्नु पैसा पाएपछि त भनिदिनु पनि हुन्थ्यो होला नि, त्यो पनि छैन। अब त्यत्रो गरेपछि दाइ यति गरिदिनु भयो भने एउटा डायरी र कलम मात्रै ल्याइदिए पनि त ठिक छ, एउटा डायरी र कलम त ल्यायो केही लेख्न हुन्छ भन्नु। इमेलमा पठाउँछ, इमेलमा फिर्ता गरिदिनु, भेट पनि हुँदैन, मान्छेको अनुहार पनि देखा हुँदैन। कतारमा छु भन्छ, कहाँ कुन देशमा छु भन्छ, काम गरिरहेछ ऊ, पैसा कमाइरहेछ ऊ चाहिँ। 15 दिनमा उसले घन्टाको हिसाबले कति पैसा कमायो होला ऊ चाहिँ। उसको काम म यहाँ गर्दैछु, मलाई त उसले केही पनि बजेटिङै गरेको हुँदैन त। अब गर्दिनँ भन्यो भने ठुलो भएछ। अझै अग्रज साहित्यकारहरू हाम्रो कहाँ हेरिदिन्छन् र, हामीलाई कहाँ मतलब गर्छन् र, घमण्डी भएका छन्, ठुला भएका छन्, हेर्दिनँ भन्छन् भन्छ। अनि त्यो त छोडिदिनुहोस्, त्यो त लेखकको कुरा। अब प्रकाशकको कुरा फेरि, अहिले किरासरी प्रकाशक छन्। प्रकाशक नाफा नहुने भए प्रकाशक को हुन्छ? अर्का किताब छापेर आफ्नो घरभित्र अर्का किताब छाप्न कसलाई पर्छ? नाफा छ र त प्रकाशक भएको छ त, हप्तै पछि किताब निकाल्छ, नाफा नभई निकाल्छ। अब कसको किताब उसले कहिले ल्यायो, छाप्यो, अब विमोचन गर्ने शनिबार छ, बुधबार किताब लिएर आइपुग्छ। दाइ कुनै प्रकाशक लेखकलाई नै पठाउँछन्, आफू देखिँदैनन्, अनि किताब लिएर लेखेर आइपुग्छन् लेखक। दाइ यो मैले किताब, यो उपन्यास छापेँ, शनिबार यसको विमोचन छ, दाइले यो पढेर त्यो विमोचन बोलिदिनु पर्यो। हेरौँ 300 पेजको उपन्यास, बुधबार ल्याएर दिरहेछ, शनिबार बोलिदिनु पर्ने 300 पेजको उपन्यास। सब काम छोड्नु पर्यो, घरै आइरहेछ। यसो टाटुर गर्न खोज्यो, होइन दाइ अब मेरो पहिलोपल्ट हो, दाइले एकपल्ट भनेपछि नजर सर्मी, लेखक न हो, लेखक त हो, नजर सर्मी भइहाल्छ। ठिकै छ भन। अब अनि त्यहाँबाट भात पानी बन्द गरेर थुक्लाइलाई पढो, कोर्दै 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 पढो। अनि शनिबार हुन्छ नि 9 बजेदेखि, दाइ भरे 1 बजे टाइममा आइदिनु पर्छ है दाइ, मान्छेले धेरै बेर पर्खिँदैनन् होला भन्छ। अनि टाइममा आइपुग्नलाई यहाँबाट हिँडेर कुन माइक्रोमा चढ्नु पर्ने हो कि कुन नेपाल यातायातमा चढ्नु पर्ने हो कि, अब त्यहाँ गएर अब ट्याक्सीमा जाने त आफूसँग पैसा छैन, उसले दिँदैन, आफ्नै गोजीको पैसा खर्च गरेर चेपिँदै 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 गयो। अनि त्यहाँ गएर तर प्रकाशक हुन्छ, किताबको तल चाहिँ प्रकाशकको फलानु पब्लिकेसन हुन्छ, प्रकाशक परिचय देखिँदै पर्दै, देख्यो भने दाइ भन्छ। अनि कार्यक्रम सकिन्छ, चिसो सिङ्गडा 1 कप चिया, धन्यवाद, थ्याङ्क यू। त्यो त विज्ञापन हो नि। विमोचनको दिन मैले त्यो किताबबाट बोलिदिनु भने त्यो किताबको विज्ञापन गरेको हो। फलानाले यस्तो बोल्नुभयो, यो किताबभित्र यो छ अरे, पत्रिकाले लेख्दैनन्, बिना पैसाको विज्ञापन हो। त मलाई पनि 1 पैसा दिएनन्, पत्रकारले पनि समाचार बनाए बिना पैसामा। कत्रो विज्ञापन भयो त त्यो किताबको, बिना पैसाको। अब त्यो प्रकाशकले त्यो किताब सँगसँगै कमसेकम मिनिमम कति हुन्छ, एउटा खाम पनि पठाउनु पर्दैन, अनि पो पढ्न मन लाग्छ, जाँगर चल्छ। आफ्नो पनि त अब त जा आइज, ल केही भएन, त्यो कार्यक्रममा जाँदा 200 त खर्च भयो नि, 50 रुपियाँ जान 50 रुपियाँ आउन 100 भयो, 100 रुपियाँ त यसो चिया खाजा पनि त खानु पर्यो नि। आफ्नो गोजीको पैसा 200 खर्च गरेर अर्काको किताब 15 दिन 3 दिनमा 300 पेजको किताब 3 दिन लाएर पढेर गएर त्यसको बारेमा आधा घन्टा बोलेर अनि आफ्नो भाडा तिरेर आफ्नो खाजा खाएर फर्किनुपर्छ। के हो यो भनेको? होइन मलाई त यस्तो अहिले त म त यसो गर्न छोडेँ भने ए अब ठुलो भएछ नगर्ने भए अरे, पैसा चाहियो अरे। अझ पैसा बिना चाहिँ यहाँ कसले के काम गरिरहेछ? त्यो प्रकाशकले बिना पैसा काम गरिरहेछ। अघि मैले भनेका सबैजना बिना पैसा गरिरहेछन्।
मैले यहाँ टाइप गराउँदा पनि 1 पेज टाइप गरेको 50 रुपियाँ दिनुपर्छ मेरै आर्टिकल। मैले टाइप गर्न सकिनँ भने मैले पैसातिर टाइप गराएर अनि त्यो पत्रिकाले मलाई 7 दिनभित्रमा एउटा कथामा आएछ 2500 शब्दको कथा अर्कालाई टाइप गरेर 100 रुपियाँ खर्च गरेर अनि मैले इमेल गरिदिनु पर्छ, पारिश्रमिक त दिँदैन। लेख्न दुःख भयो, टाइप गरेको पैसा तिर्नु पर्यो, इमेल गर्नु पर्यो, एउटा खर्च भयो, फेरि त्यो अर्को ठाउँ छाप्न पाइँदैन। अब त्यहाँ छापेपछि सक्यो भनेपछि के भयो त? त्यो चाहिँ पारिश्रमिकको कुरा के हो त्यो भन्नाले बौद्धिक क्षेत्र जस्तो अघि पुरेत पनि बौद्धिक सम्पत्ति हो, लेखक साहित्यकार कलाकार पनि बौद्धिक सम्पत्ति हुन् नि। बौद्धिक क्षेत्र चाहिँ सबभन्दा शोषणमा छ अहिले। उनीहरूको ज्याला निर्धारित छैन, उनीहरूले ज्याला निर्धारण गरे भने पनि त्यो ज्याला चल्दैन र उनीहरूका उपभोगकर्ताहरूले पनि त्यसको लागि ज्यालाको बारेमा सोच्दैनन्। यस्तो प्रकारको शोषणमा बौद्धिक क्षेत्र शोषणमा परेको छ। सङ्गीतको क्षेत्रमा पनि यस्तै होला, कलाको क्षेत्रमा, आर्टको क्षेत्रमा झन् के होला त्यो म त्यतातिर मलाई थाहा छैन। मैले मेरो क्षेत्रको कुरा गरेँ, मैले मेरा पुरेतरको कुरा गरेँ। अरू कति क्षेत्र यस्ता होलान् जहाँ चाहिँ श्रमलाई चाहिँ अवमानना गरिन्छ, श्रमको मूल्याङ्कनै गरिँदैन। त्यसो भएपछि मैले आज यो कार्यक्रम बनाएको के हो भने मैले मेरो कुरा भनेको हरेक लेखक समालोचकहरूको कुरा हो। नेपाली साहित्यमा समालोचना छैन, प्राध्यापकीय भयो समालोचकहरू मेहनतै गर्दैनन्, समालोचक हाम्रो किताबै पढ्दैन भने यत्तिकै कराइ हुन्छन्। लेखकहरू पनि प्रकाशक पनि कराइ राखेका हुन्छन्। समालोचकले हाम्रो प्रकाशनको किताबको समालोचना गरिदिँदैन, पढिदिँदैनन्। समालोचकले कसको के खाइदिएको छ? त्यसको त्यो लेखकको प्रकाशक किताब बजारबाट किनेर ल्याएर पढेर अनि त्यसको चाहिँ मार्किङ लगाइकन राम्रो नराम्रो भनेर अनि छापिदिएपछि उसको व्यवहार हुने, ऊ ठुलो लेखक हुने, ठुलो साहित्यकार हुने। समालोचक चाहिँ के हुने? जिन्दगीभरि तारानाथ शर्माले कतिको समालोचना लेख्नुभयो होला? एउटा युग थियो तारानाथ युग। तारानाथ शर्माले नलेखिकन कुनै लेखकै हुँदैन थियो ल। तारानाथ शर्माले जिन्दगीभरि समालोचना लेखेर के पाउनुभयो होला त? कति पाउनुभयो होला त? नाम पाउनुभयो। नामले के हुन्छ? नामले खान दिँदैन। नामले सिरक जस्तो न्यानो हुँदैन। नामले तातै लुगा चाहियो। नामले दबाई हुँदैन, डायबिटिजको गोली नै खानु पर्यो, किन्न पैसा लाग्छ किन्नलाई। जति समालोचक छन् अघिल्ला पुस्ताका, ती समालोचकले समालोचना लेखेर के पाए? अब अहिले उपन्यास लेखो हर्रै बिक्छ, कथा लेखो हर्रै बिक्छ, समालोचना बिक्छ। समालोचकका पाठक कति हुन्छन्? त्यो लेखकको समालोचना गर्यो भने पनि राम्रो लेखेको भए देखाउँदै हिँड्छ। त्यहाँ उसको कमजोरी देखाइदियो भने समालोचकसँगै रिसाउँछ र यतातिर फर्किँदै नमस्ते नै गर्न छोड्छ। त्यस्तो खतरनाक काममा को लाग्छ त? किन लाग्नु? पैसा पनि पाइँदैन, सम्बन्ध पनि बिग्रिन्छ, मूल्याङ्कन पनि हुँदैन, पाठक पनि छैनन्। किन लाग्नु त्यता? त्यता नलागेपछि अब उत्पादन भएको जुन सामग्री छ त्यसको मूल्याङ्कन हुँदैन। मूल्याङ्कन नभएपछि के राम्रो आयो के राम्रो आएन कसैले थाहै पाउँदैन। त्यसो भए समालोचकहरूको पनि व्यवस्थापन हुनु पर्यो नि। विद्वान समालोचकहरू प्राध्यापकीय समालोचना भनेर भन्छन् त के गर्नु त? अब स्कुलमा पढाउँदाखेरि जे हो त्यही हो, सक्यो। मेहनत गर्ने हो, रिसर्च गर्ने हो, सिद्धान्तै निर्माण गर्ने हो भने त त्यस्ता समालोचकहरूको लागि त छुट्टै पारिश्रमिकको व्यवस्था हुनुपर्छ, राम्रो व्यवस्थापन हुनुपर्छ। बल्ल तिनीहरू ती त अन्वेषक हुन् नि। समालोचक भनेका पनि साहित्यका संस्कृतिका अन्वेषक होइनन्। एउटा वैज्ञानिकले ल्याबोरेटरीमा गएर बसेर काम गर्छ भने त्यसलाई खान पुग्दो नभइकन त्यो ल्याबोरेटरीमा कहाँ काम गर्छ? उता गएर चाहिँ 7 एलिमेन्टमा गएर दिनभरि चाहिँ त्यो सामान बेचेर आएर ल्याबोरेटरीमा काम गर्ला त कुनै वैज्ञानिकले? गर्दैन नि त। त्यसो भए ती विद्वान समालोचकहरूको लागि पनि विशेष व्यवस्था हुनु पर्यो, विद्वत वृत्ति हुनु पर्यो।
यो विषयमा काम गर्दैछन् भने त्यसले कति पाउने भन्ने निश्चित हुनु पर्यो। अनि उसले सबै काम छोड्छ, त्यसैमा लाग्छ। राम्रो समालोचनाको किताब तयार भइहाल्छ नि, राम्रा कृति भइहाल्छ नि। हाम्रामा त यहाँ पिएचडीका थेसिस पनि त्यो पास गर्नका लागि मात्रै छन्। त्यो थेसिस छाप्यो भने पढिसक्नै हुँदैन, केही भित्रै हुँदैन तत्त्व नै केही पनि। उसको सारेर सबै भेला गरेर ल्याइदिएको हुन्छ एउटा डल्लो। त्यो थेसिस गर्नेको आफ्नो मतै हुँदैन, कामै लाग्दैन। किन भन्दा त्यसमा आकर्षणै छैन। आर्थिक आकर्षण बिना संसारमा केही चिज पनि हुँदैन, केही हुँदैन। मलाई त्यो टुँडाल किताब लेख्दाखेरि दिनको 2000 पैसा दिन्छु भनेको थियो, एक महिनालाई 60,000 पाउँछु भन्ने भएपछि मैले एक महिनामा त्यो टुँडाल सम्बन्धी के खोजेँ, के पाएँ, के गरेँ। मैले एक महिनामा किताबै 200 पेजको उपन्यासै लेखेँ। 60,000मा ट्याक्स काटेर उसले मलाई 51,000 रुपियाँ दियो। एउटा किताब लेख्दै 51,000 पाएँ। कम्ती खुसी भएँ त म? खोइ त, एक महिना पनि त उपन्यास लेखिँदो रहेछ नि त खोजेर राम्रै। अहिले बजारमा भएको टुँडाल उपन्यास राम्रै छ भन्छन् त, पढिरहेछन् त मान्छे। 10 पल्ट छापिसक्यो त दोहोऱ्याएर। नराम्रो भए त त्यसरी किताब बिक्ने थिएन होला। अनि मलाई कति सक्रिय बनाएको छ त हेर्नु त। दिनको 2000 आउँछ भन्दाखेरि मैले सुत्न खान सब बिर्सेर किताब लेखेको छु। त्यो 51,000ले मेरो एउटा व्यवहार पनि त भयो नि। छोराछोरीको स्कुल कलेजको फिस भयो, कोनी के भयो, आनन्द भयो नि, सबै खुसी भए। किताब पनि भयो, परिवार पनि खुसी भयो। बिना पैसा 1 रुपियाँ खर्च नगरिकन अर्काको श्रम, अर्काको बुद्धि खोज्नु बौद्धिक शोषण हो कि होइन? त्यो बौद्धिक शोषण बौद्धिकले बौद्धिकलाई नै गरिरहेको छ। प्रकाशक पनि बौद्धिक हो, लेखक पनि बौद्धिक हो, सम्पादक पनि बौद्धिक हो। पाठक त के छ त, किताबमा लेखेको दाम तिरेर किनेर लगेर पढ्छ। हदै भए छुट दिनुहोस् भन्छ, 20%, 15% छुट पाउला। 500 को किताब 400 मा पाउला। 400 त तिर्छ नि त। पाठकको के गल्ती छ? ऊ त मूल्य तिर्छ, लगेर पढ्छ। तर त्यो उत्पादनकै क्षेत्र उत्पादन गर्दा गर्दै लेखक सकिहाले हुन्छ। त्यो बौद्धिक मान्छे सकिहाल्छ, त्यो मरिसकेको हुन्छ त्यो भोकै। अनि लेखक कवि भोकै नमारिदेऊ लेखक झुन्ड्याएर मार भनेर गोकुल जोशीले उहिले लेखेको जस्तो त्यही लेखेर जसले लेखक कवि भोका हुन्छन्, नाङ्गा हुन्छन्, झोला बोकेर हुन्छन्, फ्याङ्टे चप्पल लाउँछन्, लिख्रिक हुन्छन्, दाढी काट्ने पैसा हुँदैन, बिचरा लेखकको बिम्ब। दिए पो बिम्ब राम्रो हुन्छ त, टाई सुट लाएर हिँड्छ त लेखक, उसको श्रमको मूल्य दिए, केही पनि दिँदैन। अनि के गर्छ त? ल नलेख्न त भने, साँच्चै नलेख्नु त। साँच्चै लेखकहरूले, साहित्यकारहरूले साहित्य लेखेनन् भने यो समाज कस्तो हुन्छ? भाव नै मर्छ, शुष्कता हुन्छ, हत्या, आतंक, बलात्कार सारा हुन्छ। मान्छेलाई भावुक, संवेदनशील, कारुणिक, चरित्रवान, निष्ठावान बनाएको केले हो त? सरकारले पैसा हो? यो अनौपचारिक शिक्षा, युनिभर्सिटीले मान्छेलाई भावुक बनाएको होइन। युनिभर्सिटीमा पढाउने सामग्री पनि त लेखकले लेखेको हो नि त। युनिभर्सिटीमा जे पढाउनुहुन्छ तपाईँहरू, कुनै न कुनै लेखकले लेखे होइन? इकोनोमिक्सकै किताब पनि त लेखकले लेख्यो नि त। ल साहित्य छोडिदिनु, भूगोल लेख पनि लेखकले लेख्यो ल। कमर्सकै किताब पनि त कुनै लेखकले लेख्यो। ल नलेखोस् त कसैले, समाज के हुन्छ? त्यो क्षेत्रको बारेमा ककलले कहाँ सोच्नुपर्छ? कार्यक्रममा बोलाउँछन्, आउनै पर्छ भन्छन्। अनि अघि भने जस्तै आफ्नै पैसा खर्च गरेर गयो, दिनभरि बस्यो, फर्केर आयो। मलाई नलगी उसको कार्यक्रम सफल हुँदैन भने मलाई केही नभए पनि लाने ल्याउने त व्यवस्था गर्नु पर्यो नि। ढिलो भाइस भन्छन्, छिटो जाने व्यवस्था उसले गर्दैन। सस्तो भाडामा गरौँ, घ्याच रोकिने गाडीमा जाँदा त ढिलो त पुगिन्छ त नि। कि त ट्याक्सीमा लानु पर्यो, कि मोटरसाइकलमा हालेर लानु पर्यो, त्यो त गर्दैनन्। अनि समयमा पनि पुगिदिनु पर्ने, भाडा पनि आफ्नै तिर्नुपर्ने, दिनभरि बसी पनि दिनुपर्ने, सबै आफ्नो घर व्यवहार छोडेर। अनि उसले के खाजा दिन्छ त्यो सबै पेट बिग्रिने खाएर बिमारी भएर आउनुपर्ने।
कति साध्य हुन्छ त्यो? साध्य हुँदैन। त्यसैले आयोजकले पनि कार्यक्रम चलाउनलाई उसले जसरी भए पनि उसले 8-10,000 20,000 उसले 50,000 कति खर्चको इस्टिमेट गरे हुन्छ। त्यो इस्टिमेटमा प्रमुख अतिथिलाई ल्याउने लाने र खामको पनि व्यवस्था गर्नुपर्छ। त्यो बिचरा प्रमुख अतिथि हुने हैसियत हुन उसले जिन्दगीको कति वर्ष लगानी गर्यो, कति बुद्धि लगानी गरेर प्रमुख अतिथि भयो त? त्यसै एउटा मान्छे बहिराई काइँलो भएको छन्। अनि बहिराई काइँलाई त्यत्तिकै लगेर छोडिदिनु। बुढेसकालमा दबाई खानु पर्यो, बिमारी भएका हुन्छन्। उदाहरणको लागि मै त 3टा दबाई खान्छु। अनि एउटा खाममा यसो 2,000-5,000 रुपियाँ राख्दै पो त्यसलाई पनि प्रमुख अतिथि गएको पनि राम्रै भयो। कति मिठो भाषण गरे हुन्छ 1 घन्टा त्यहाँ। फेरि त्यो भाषण पनि लेख्ने भने एउटा अर्को लेख हुन्छ, त्यसको रेकर्डै हुँदैन। भन्नु सक्यो त्यहाँ सुन्ने मान्छेले कतिले त्यो कुरा गर्न सक्यो? कति नोक्सान छ त बुद्धिको। बौद्धिकता माथिको यो शोषण हाम्रो सामाजिक विकृति हो। समाजले नबुझेको हो, समाजले अनुभूत नगरेको। कोही भन्दैन नजर छ नि, के भन्नु हो यस्तो कुरा भन्दैन। म त भनिदिन्छु, सबैको लागि भनेको मैले हो, मेरो लागि त हुँदै हो। कसैले मलाई केही प्रकारको मद्दत लिनुपर्छ भने अब तपाईहरु यसैबाट मेरो घोषणा पनि हो, पारिश्रमिक सहित आउनु होला। कसैको बुक रिभ्यू लेखिदिनु परे पनि, भूमिका लेखिदिनु परे पनि, कसैको किताबबारे बोलिदिनु पर्यो भने पनि, लेख सामग्री दिनु पर्यो भने पनि, कसैको किताब सम्पादन गरिदिनु पर्यो भने पनि, पढिदिनु पर्यो भने पनि मलाई पारिश्रमिक चाहिन्छ। अब तपाईको किताब मैले आफ्नो काम छोडेर 7 दिन लाएर मैले पढिदिनु पर्छ भने मलाई पैसा चाहिन्छ। त्यो मैले रोजेको किताब होइन नि त, मलाई के गर्छ त्यो पढ्न? तपाईको लागि पढिदिने भने तपाईले मलाई लगानी गर्नु पर्यो। मलाई रोजेर पढ्ने किताब त बजारबाट किनेर ल्याउँछु, मेरै खुसीले ल्याउँछु, पढ्छु नि। मेरा किताब बजारभरि छन्, कसले लगेर पढ्नु भएको छ मलाई थाहा छ। मैले पढ्नुस् त भनेको छु नि। त्यसो हुनाले आज मैले अलिक अप्ठ्यारो खालको तर यो गम्भीर कुरा भनेको। तपाईहरुलाई राम्रो लाग्यो लागेन थाहा छैन। कार्यक्रमको अन्तिममा आइपुगे। अब म यहाँ को साथीहरु हुनुहुन्छ हेर्छु। हिजो जस्तो फेरि आँखामा एउटा के आएर टाँसिने हो कि? हिजो त नाम भन्दा भन्दै यहाँ एउटा के आएर टाँसेर मेरो त सातोको बिरालो जस्तो बनाइदियो त्यसले त। के भएको थियो नि हिजो? यहाँ हेर्छु है म कसले के लेख्नु भएको छ। त्यो पनि आउनु भएको रहेछ। अर्जुनबाट अघि पढेको थियो। अब यहाँदेखि दर्शन विवेक परसाईले दाई नमस्कार भन्नुभयो, दर्शन भन्यो। अनि कुमार दाहाल हुनुहुन्छ, खुशबु घिमिरे, श्री परसाई, लवन कुलुङ, रामकुमार सुवेदी, ज्ञान प्रकाश शर्मा जीपीएस उता अमेरिकाबाट उहाँ पनि, नारायण चालिसी पनि हुनुहुन्छ, रोशन घिमिरे, सङ्गीता खतिवडा चौलागाई, रेणुका सोलु, उहाँ रेणुका सोलु पनि उपन्यासकार, लेखक, साहित्यकार हुनुहुन्छ। इन्दिरा गौतम सधैँ चाहिँ हुनुहुन्छ, उहाँ पनि। धन लेप्चा हुनुहुन्छ, सकु शाह, धीरज निष्पक्षी, डम्बर बुढाथुकी, अनि त्यसपछि श्री तनुजा, सङ्गीता जीसी। श्री तनुजाले हामीले यो कुरा बुझ्न जरुरी छ भन्नुभएको छ। ल थ्याङ्क यू नानी। अनि प्रभाकर भट्टराई, राज सिगदेल, शकुन्तला जोशी। ल शकुन्तला बहिनी, मेरो कुरा कस्तो लाग्यो? तपाईहरुलाई पनि यस्ता खालको अप्ठ्यारो परिरहेको होला नि त। अनन्त वाग्लेले के लेख्नु भने, सही हो दाजु, हामीले हाम्रो मूल्य नै राख्न नसकेर हो हामी कमजोर भएको। साहित्य प्रकाशन क्षेत्रमा झन व्याप्त छ यो सामन्तवाद हो। रामचन्द्र घिमिरे हुनुहुन्छ, उहाँले पनि सुन्नै पर्ने विचार सुनौँ भन्नुभएको छ। मन्जु बिमली हुनुहुन्छ, लोकप्रसाद लुइटेल, शिला उप्रेती बोजू हुनुहुन्छ। शिला उप्रेती बोजू उहाँ चाहिँ एउटा लिम्बुनी महिलाको आवाजमा चाहिँ उहाँ चाहिँ कार्यक्रम चलाइरहनुहुन्छ, एकदम पपुलर हुनुहुन्छ। उहाँ विदेश पनि जानुभयो उहाँले त्यो कार्यक्रम लिएर, अस्ट्रेलिया कता। विनोद नेसनलिस्ट अरे अहिले त रेड बनेको छ है काका।
खोइ मलाई थाहा छैन है रेट चाहिँ, म बुझौँला त्यसो भए। मेनुका अधिकारी ले पनि लेख्नुभयो, दाई नमस्ते भनेर। प्रेम प्रकाश दाहाल हुनुहुन्छ, हरि फुँयल हुनुहुन्छ, शिला उप्रेतीले नमस्कार, शास्त्र कमाइ खाने भाँडा बनाए दुरुपयोग भयो। कमाइ खाने भाँडो त के हेर्नु त, ज्याला नदिएपछि कमाइ खाने भाँडो बनाउनु पर्यो नि। ज्याला निश्चित गरेपछि त्यो हुँदैन, त्यहाँ उनीहरूलाई मात्रै गाली गरेर हुँदैन। हामीले कमाइ खाने भाँडो उनीहरूले बनाएको होइन, हामीले बनाइदिएका। हामीले नि ज्याला नदिएपछि उनीहरूले के गर्नु त नि। छुच्चो कुरा हो मेरो यो। इन्दिरा भट्टराई सिटौला अमेरिकाबाट, कमला ओली, नारायण घिमिरे, सन्तोष उप्रेती, हेम भण्डारी भाइले के लेख्नुभयो यहाँ भने लामै लेख्नु भएको छ। ल म पढौँ है। यो चाहिँ श्रमको मूल्य निर्धारण नगरी शोषण गर्ने सामन्ती संस्कृतिको निरन्तरताका अवशेषहरू हामी कहाँ यथेष्ट देखिन्छन्। शनिबार विमोचन हुने 500 पृष्ठ मोटो किताब बिहिबार दिएर शनिबारको लागि प्रमुख वक्ता बनाई समीक्षकहरूलाई निशुल्क प्रयोग गर्नु, पुस्तकको प्राविधिक पक्ष जसरी भए पनि मिलाइदिन बाध्य पार्नु, तर पारिश्रमिकमा व्यवस्था गर्नु, अनि पुस्तकको गम्भीर समालोचना गर्न लगाउने र पारिश्रमिक शून्य बनाई रित्तो हात फर्काउने प्रचलन नेपाली साहित्यको सृजना कर्ममा प्रशस्तै पाइएको छ। हालै समाजमा प्रायः सबैले पारिश्रमिक पाउँदा उल्लिखित विषय र पक्षमा जोडिएकाहरूले पारिश्रमिक पाउनु पर्ने कि नपर्ने, छापिने लेख, समीक्षा, समालोचना, रचनालाई के नाम चलेका प्रकाशकले पत्रिकाले थोरै पारिश्रमिक दिए पनि के यो मेहनतको मूल्य पर्याप्त हुन्छ? समारोहमा हामी जस्ता समीक्षक, कार्यक्रम सञ्चालकहरूले कहिलेसम्म निशुल्क कार्यक्रम सञ्चालन र मन्तव्य दिएर हिँड्ने? यतातिर पनि एउटा सङ्गठित आवाजको जरुरत देख्छु है म। राम्रो कुरा भन्यो, यो एउटा राम्रो कुरा। यहाँ त अर्को पनि एउटा कुरा छुटेछ। त्यो एनाउन्सर हुन्छ नि कार्यक्रममा, सारा कार्यक्रम उसले एनाउन्स गरेर चलाइदिन्छ, त्यसको लागि पनि खासै कुनै बजेटिङ हुँदैन। खगेन्द्र प्रसाद दाहाल हुनुहुन्छ, नवीन अर्याल, मणि भट्टराई अमेरिकाबाट, जोतारे धाइबा उहाँले लेख्नुभयो खास विचार नगरिएको तर महत्त्वपूर्ण पाटो भन्नुभयो जोतारे धाइबाजीले। सही कुरा भन्नुभयो हरि फुँयलले। प्रजुल चापाङ्गे पनि हुनुहुन्छ, हिरामणि खनाल सही कुरा हजुर भन्नुभयो। किरण चापागाई सही भन्नुभयो धरावासी दाई भन्नुभयो। अनि अर्को विनोद पराजुलीले सही हो, तर सही हो कति लेखकहरूलाई यो भिडियो हेरेर बोध भयो कि मुख छोप्दै होलान् लाजले, भोलि दिनभरको फोन आउँछ अब हजुरलाई श्रम शोषण भएछ माफ पाऊँ भन्दै। अब होइन, त्यो त मैले त उदाहरण भनेको हो, मलाई नै गर्नुपर्छ भन्ने छैन, तर त्यो चाहिँ प्रवृत्ति चाहिँ अब हामीले सुरु गर्नुपर्छ। त्यो हामीले पनि हाम्रो रेट राख्नु पर्यो, उहाँहरूले पनि कुनै काम गराउँदा पैसा दिनुपर्छ भन्ने दिमागमा राख्नु पर्यो, त्यति हो कुरा, मुद्दै छैन अरू। प्रज्वल चापाङ्गेले नेपालमा लेखन, प्रकाशन, समीक्षा, टिप्पणी र पारिश्रमिकको विषयमा गहन कुरा सुन्दैछु। विष्णु भट्टराईले पनि हेर्नुभएको छ, समालोचक विष्णु कुमार भट्टराई अहिले झापाबाट हेरिरहनु भएको छ। शान्ति बाग्ले पौडेल, त्यस्तै मणि भट्टराईले फेरि लेख्नुभयो, उहाँ अमेरिकाको टेक्सासमा हुनुहुन्छ, के अरे अलाबामामा हुनुहुन्छ। चित्त बुद्ध कुरो हामीलाई भन्न नसक्ने तर यो पीडा भोग्ने अग्रजहरूलाई बडो मजा आइरहेको होला। लेखकहरू जो अरूको पीडा लेख्ने हिम्मत गर्छन् तर आफूलाई लेख्न सक्दैनन्, आफ्ना पीडा बोल्न डराउँछन्, इज्जतको डरले उनीहरूलाई बोल्न पक्कै हिम्मत मिल्नेछ। यस्ता वस्तुगत पीडाका खरा तर्कहरूको भोको छ समाज। धन्यवाद भाइ। त्यसपछि गुरुङ सुशान्त पनि हुनुहुँदो रहेछ। गुरुङ सुशान्त भाइ कस्तो लाग्यो है मेरो कुरा, तपाईँ पनि लेखक नै हो। कुमार भट्टराई आवास, अनि बसन्त देउवा, कुमारजङ कार्कीले नमस्कार दाई भन्नुभएको छ। कुमार भट्टराईले सही कुरा उठाउनु भयो हजुर भन्नुभयो। तुलसा पाठकले के लेख्नुभयो भने कति मननयोग्य कुरा, सारा बौद्धिक जगतको कुरा पिताजीले खरो र कडा आवाजमा आयो। यसरी निर्भीक भएर बोल्ने छलकपट नभएको मानिस हजुर हो। रतक नाम कृष्ण धरावासी हजुरले हो नि, म पनि 2 शब्द बोल्न सक्ने बनाएको, नमन पिताजी। धन्यवाद नानीला। सङ्घर्ष छेत्री दाईको भनाइमा सहमत छु म पनि। लेखक निशुल्क कुनै पत्रिकाको भित्ता भर्न सक्दैनन्, पारिश्रमिक अवश्य चाहिन्छ। विवेक घिमिरेले नमस्कार गर्नुभयो। देव पौडेलले नमस्कार सर, सुरक्षित रही सुरक्षितै रहनुहोला भन्नुभयो। धन्यवाद। हरि बाँसकोटीले
कति राम्रो कुरा दाजु भन्नुभयो। हरिनाथ बास्तोलाले पनि हेर्दै हुन्छ। दाई नमस्कार गरेँ। यादव पौडेल, सुरेन्द्र हाडा, नवराज मैनाली, दिनेश भट्टराई, किरण चापागाईले के लेख्नुभयो भने कृष्ण धरावासी दाई, हजुरका किताबहरू धेरै पढेको छु। नेपाली साहित्यको क्षेत्रमा हजुरको योगदान अतुलनीय रहेको छ। आजको विचारको लागि धन्यवाद। अब नेपाली कला साहित्य र लेखकको क्षेत्रको यो आर्थिक समृद्धि हुनैपर्छ। धन्यवाद छ। यादव पौडेल दाजुको पुरानो मुक्तक, यहाँ उहाँले मेरो पुरानो मुक्तक लेख्नु भएको छ। के भयो भने पुरानो मुक्तक के रहेछ भने यसपालि धान कति फल्ला, फल्ला नि त्यस्तै 2-4 पल्ला, त्यति नाथेले काम चल्ला, नचले गरौँ न एउटा हल्ला। धेरै पुरानो हो, मैले बिर्सेको रहेछु यो त, तपाईँले सम्झिनु भएको छ। ल भाइ धन्यवाद छ। फेरि पढेँ मैले यो। यसपालि धान कति फल्ला, फल्ला नि त्यस्तै 2-4 पल्ला, त्यति नाथेले काम चल्ला, नचले गरौँला न एउटा हल्ला। एउटा राजनीतिक व्यङ्ग्य यो। विशाल भट्टराई त्यस्तै। विष्णु परियारले के लेख्नुभयो भने यथार्थ हो सर, हजुरको भनाइ हाम्रो नेपाली समाजमा कतिपय मानिसहरूमा प्रतिभा भएर पनि आर्थिक अभावको कारणले गर्दा आफ्नो रुचिलाई बिट मारेका छन्। त्यस्तो छ। कृष्ण उदासी, गीता छेत्री यतिजना हुनुहुँदो रहेछ। ल आज पनि बोल्दा बोल्दै लामै बोल्यो होला, तर आजको चाहिँ मैले अलिकति श्रमसँग जोडिएको कुरा गरेँ। यो मसँग पनि जोडिएको, अरू सबैसँग जोडिएको हो। यो साझा कुरा हो। मैले आफूलाई उदाहरण बनाएको हुँ, तर यो उदाहरणबाट म अरूभन्दा धेरै मुक्त छु, किनभने मेरा प्रकाशित भएका किताबको रोयल्टी त म पाउँछु नि, अरू सानातिनाको त्यति पाउँदिनँ होला। अचेल त अनलाइनहरूले पनि अलिअलि पैसा दिन थालेका छन्, पत्रिकामा लेख्दा पनि म त पैसा पाउँछु, तर तीभन्दा बाहिरका यो सम्पादन गर्ने के गर्नेमा चाहिँ छैन। मलाई त त्यति समस्या छैन, तर मलाई पो छैन त, तर धेरैलाई चाहिँ यो समस्या छ र सबैको सामूहिक आवाज बोले जस्तो लाग्छ। हवस् त, नमस्कार।